सम्माननीय सदस्यहरू, सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्नका लागि माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक माननीय सदस्यहरूलाई एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय सदस्य गङ्गा कुमारी बेलवासे। सम्माननीय अध्यक्ष महोदय, माननीय उपसभामुख इन्दिरा राणा ज्यूको विषयमा सभामा विषयहरू उठिराखेको छ र त्यसलाई अलि फरक ढङ्गले उठाउन पनि खोजिएको छ र यो विषय अलि अगाडि करिब पाँच छ महिना अगाडि केही उठेको थियो र त्यो विषय एउटा ढङ्गले हल भएको जस्तो देखिएको थियो। फेरि हाउसमा त्यो विषय जबरजस्त ढङ्गले उठेको देख्दा त्यति राम्रो लागेको छैन, चित्त बुझेको छैन। उहाँले केही त्रुटिवश मैले गल्ती गरेको हुँ र मैले सच्याइसकेँ, त्यो चिठी कतै आदान प्रदान भएको होइन, मान्छेहरू गएका होइनन्, मैले त्योभन्दा बाहेक अरू मान्य सदस्य गोपी बहादुर सार्की आछामी। सम्मान्य अध्यक्ष महोदय, म अध्यक्ष महोदय मार्फत नेपाल सरकारलाई पूर्वाञ्चल विश्वविद्यालयमा 300 बेडको हस्पिटल र मेडिकल सञ्चालनको लागि चाहिँ अनुमति प्रदान गर्नको निम्ति निवेदन गर्दछु। त्यसै गरी उदयपुर सिमेन्ट कारखाना अहिलेसम्म त्यहाँ जिएमको व्यवस्था नहुँदाखेरि चाहिँ त्यो राम्रो ढङ्गले सञ्चालन हुन सकिराखेको छैन। त्यो नेपालको चाहिँ पुरानो कारखाना पनि हो, जापान र नेपाल सरकारले मिलेर जापान सरकारको सहयोगमा बनेको कारणले गर्दाखेरि त्यसलाई अगाडि बढाइयोस् भन्ने म निवेदन गर्न चाहन्छु। त्यसै गरी मिर्चाया कटारी घुर्मी यो सिद्धिचरण लोकमार्ग यो घुर्मीदेखि चाहिँ कटारीसम्मको खण्ड 72 किलोमिटरको छ। यो 72 किलोमिटरको चाहिँ ठेक्का रोकिएको छ, ठेक्का लगाएर चाहिँ निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइयोस् भन्ने निवेदन गर्न चाहन्छु। हस् अभिवाद। मान्य सदस्य तुलसा कुमारी दाहाल। महोदय, नेपाल सरकारले हवाई यातायातलाई सर्वाधिक भरपर्दो माध्यमको रूपमा विकास गर्न निजी क्षेत्रको समेत सहभागिता वृद्धि गरी सुरक्षित रूपमा सञ्चालन गर्ने गरी स्तरीय र प्रभावकारी विश्वसनीय सुविधायुक्त विमानस्थल बनाउने भने हवाई नीति 2063 पारित गरिसकेको छ। हवाई सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि प्रोटोकल तथा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनद्वारा निर्धारित मापदण्ड अनुरूप गर्न पनि भनी नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076, नेपाल नागरिक उड्डयन विधेयक 2076 ल्याइसकेको छ। राष्ट्रिय सभाले 2078 साउन 18 गते छलफल गरी प्रतिवेदन सहित प्रतिनिधि सभामा पठाइसकेको विधेयक प्रतिनिधि सभाको अघिल्लो समयावधि सकिएको कारणले गर्दाखेरि त्यो जिरो शून्यमा गइसकेको हुनाले
ती विधेयकहरुको अवस्था के छ, सरकारको योजना के छ? हालसम्म नेपालमा 71 वटा चाहिँ हवाई दुर्घटना भइसक्यो। यो अवस्थामा चाहिँ प्रतिबन्ध छान्ने समिति बनाउने, प्रतिबन्ध ल्याउने र छानबिन काम मात्र गर्ने उपयुक्त छैन। यो दुईवटा विधेयकको बारेमा सभामा सरकारले कहिले छानबिनमा ल्याउँछ यो प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य माया प्रसाद शर्मा। सम्माननीय अध्यक्ष महोदय, धेरै पटक उठाइसकेको छु, मध्य पहाडी लोकमार्ग को चौरजारी खण्ड र जाजरकोट खण्ड को बीच को पुल आज करिब 15-16 वर्ष भइसक्यो, त्यो आज बनेको छैन र त्यहाँ जनताले दुःख पाइराखेका छन्। जाजरकोट खलङ्गा जानका लागि पासागार खोलामा ठुलो एकदम समस्या छ, त्यहाँ पुलको ठेक्का लिएको 2 पटक भइसक्यो, त्यहाँ पनि बनेको स्थिति छैन र जनताले शास्ति भोग्नु परिराखेको छ। जाजरकोट मोडको जुनी चाँडे सडक अवरुद्ध छ, त्यसै गरी खलङ्गा पाँचकाठियाँ पैक सडक पनि त्यत्तिकै अल्पत्र परेको स्थिति छ। त्यसमा अब दसैँ तिहार आउँदैछ, जनताहरू भूकम्पले प्रताडित छन् र सडकले पनि त्यही ढङ्गले प्रताडित भएको स्थिति छ। त्यसमा विशेष गरेर अध्यक्ष महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य सुमित्रा बेसी। लिइरहेको छ, त्यसको संक्रमण बढेर मानव स्वास्थ्य मानवमा धेरै क्षति हुन लागिसकेको छ र यो स्वास्थ्य मन्त्रालयले यतातिर धेरै छिटै ध्यान पुर्याओस् भन्न चाहन्छु। र यस्तै गरेर तरकारी र फलफुलमा अत्यधिक विषाक्तको कारणले गर्दाखेरि मानव स्वास्थ्यमा धेरै गम्भीर क्षति भएको कारण यो कृषि मन्त्रालयको पनि ध्यान जाओस् र हामीले मानवमा साना लापरवाहीको कारणले धेरै क्षति बेहोर्नुपर्ने भएको कारण यतातिर सरकारले ध्यान पुर्याइराखेको होला, अझै जोरदार ढङ्गले पुर्याओस् भन्न चाहन्छु। र यो मध्यमार्गी लोकमार्गमा बाटोमा धेरै दुर्घटनाहरू भयो, अस्ति भर्खरै पनि एउटा हाम्रो उपाध्यक्षको दुर्घटना भयो, उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यहाँ सुधारको लागि मान्य सदस्यहरू शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ, अब म मान्य सदस्यहरूको सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य किरण बाबु श्रेष्ठ, समय 14 मिनट। सम्माननीय अध्यक्षज्यू, नेपाल देश वीर वीरङ्गनाहरू जन्माउने देश हो, चिसो पानी पिएर वीरता आगो ओकल्ने नेपालीहरूको बहादुरीले सात समुद्र छिचलेको छ। अमर सिंहको कथा अनि बलभद्र भीमसेन थापाको गाथाभित्र नेपाली वीरता चम्केको छ। एकताका प्रतीक पृथ्वीनारायण शाहले बाँधेको एकताको सूत्रमा नेपाल र नेपाली अविरल प्रवाह छ, प्रवाहमान छ। अहिले फेरि एउटा नेपाली महिलाले इतिहास निर्माण गरेकी छिन्। अन्तर्राष्ट्रिय खेल ओलम्पिकमा कांस्य पदक जितेर नेपालको शिर उच्चा बनाएकी छिन्। ती हुन् पलेसा गोवर्धन, जसलाई म यस सभाबाट मार्फत अध्यक्षज्यू मार्फत हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा यस्तै अझ बढी नेपाल र नेपालीको गरिमा उच्चा राख्ने काममा अगाडि बढ्न सफलता होस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब केही समयपछि, केही दिनपछि संविधान दिवस आउँदैछ, भाद्र 3 गते। हामीले 10 वर्ष लगाएर बनाएको, 10 वर्ष भइसकेको संविधान बनाएको,
नेपाली जनताको बलिदानीपूर्ण संघर्षबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले निर्माण गर्यौं। देशमा 6 वटा संविधानहरू लागू भइसके र अहिले वर्तमान संविधान लागू भएको 10 वर्ष भइसकेको छ। यो संविधानका प्रत्येक धारामा शहीदहरूको आवाज छ, राष्ट्रियताको प्रवाह छ र नेपालको सुन्दर भविष्यको प्रतिबिम्ब छ र संघर्षको गीत छ। त्यसैले यो संविधानलाई सफलता गर्नु, सफलता पार्नु र यसलाई रक्षा गर्नु, यसका उपलब्धिहरूलाई रक्षा गर्नु, हिजो हामी सबै जो लड्यौँ यो संविधान ल्याउनको लागि हामी सबैको कर्तव्य रहेको छ, लाग्नुपर्ने आवश्यकता पनि छ। अब यसको 10 वर्षको अवधिमा हामीले कार्यान्वयन पक्षमा कति गर्यौँ, कति अगाडि बढ्यौँ, कति गर्न सकेनौँ, अब त्यसको पनि समीक्षा गर्ने दिन आइसकेको छ। र 3 तहको सरकार, हिजो 753 एउटा मात्र सरकार थियो, अहिले 753 स्थानीय सहित 761 सरकारहरूबाट यो राज्यको राज्य शक्तिको बाँडफाँड गरेर जनतालाई सेवा गर्न अगाडि बढेको छ। अब यसले कति प्रभावकारी रूपमा काम गर्न सक्यो कि सकेन, सकेका छैनन् भने के कमी कमजोरीहरू भए र भोलिको दिनमा त्यसलाई कसरी सच्याएर अगाडि बढ्ने भन्ने पनि अब हामीले मूलभूत रूपमा सोच्नुपर्ने, सच्याउनु पर्ने र त्यही ढङ्गले अगाडि बढ्नुपर्ने पनि अहिले आवश्यकता छ भन्ने मलाई लाग्छ। र यो आज जुन संविधान हामीले लागू गर्यौँ, यो संविधानको काम गर्ने क्रियाकलापको सिलसिलामा अहिले नागरिक समाज जनतामा कस्तो किसिमको चर्चा परिचर्चा छ, के उत्साह छ, के हामीबाट सन्तुष्ट छ, सरकार र सत्तामा बस्ने हामी राजनीतिक पार्टी पङ्क्तिहरूसँग जनता कति सन्तुष्ट छन्, यो अहिले सबभन्दा बढी पेचिलो कुरा रहेको छ। जुन बेला हिजो 2007 सालमा ठुलो एउटा नेपाली क्रान्ति गरेर हामीले प्रजातन्त्र ल्यायौँ, त्यसपछि लगत्तै 7 देखि 15 सालसम्म यो मुलुकमा विभिन्न किसिमका षड्यन्त्रहरू भए र 15 सालमा आम निर्वाचन भएर मुलुकले अलिकति स्थायित्व प्राप्त गर्न थाले थियो। नेपाली काङ्ग्रेसको 2 तिहाई सरकार हुँदा नहुँदै फेरि प्रजातन्त्रमाथि खतरा, प्रजातन्त्रमाथि फेरि दावा बोल्न थालेको छ भने चर्चा परिचर्चाहरू भए, हामी सतर्क हुँदाहुँदै, नेपाली जनता सतर्क हुँदाहुँदै प्रजातन्त्रको अपहरण भयो, राजाले सेना मार्फत कु गरे, 30 वर्ष यो मुलुक फेरि अन्धकारमा भयो र 30 वर्ष पछि 2046 सालमा फेरि नेपाली जनताले जनआन्दोलन गरेर बहुदलीय शासन व्यवस्था ल्याएको 2-4 वर्षमै फेरि प्रजातन्त्रमाथि खतराका प्रश्नहरू उठ्न थाले, पुनरुत्थानवादी शक्तिहरू फेरि उठ्न थालेको आवाजहरू हुन थाल्यो, आवाजहरू आउन थाल्यो, हामी सतर्क भयौँ। यद्यपि राजा ज्ञानेन्द्रको शासन फेरि यो मुलुकले खेप्नु पर्यो, 2062-63बाट ठुलो नेपाली जनताको आन्दोलन क्रान्तिबाट अहिले यो संविधान लागू भएको छ। फेरि संविधान यो आउँदा नआउँदै 10 वर्षकै यस अवधिमा फेरि प्रश्नहरू उठेका छन्, हाम्रा उपलब्धिहरू गुम्न सक्नेछ, हाम्रा उपलब्धिहरू चाहिँ अब बिस्तारै हामीले रक्षा गर्नुपर्नेछ भन्ने आवाजहरू उठिरहेका छन्। त्यसैले यो विषयमा वास्तवमा जो जिम्मेवार पक्षहरू हुँ, जो जिम्मेवार पार्टीहरू हुँ, जसले यो संविधान ल्याउनको लागि, व्यवस्था ल्याउनको लागि हामी लाग्यौँ, भिड्यौँ, उनीहरू गम्भीर भन्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। तर आज हामी गम्भीर छौँ कि छैनौँ, यो लागू भएपछिका जनताको सुख दुःखमा, जनतालाई डेलिभरी दिने काममा जुन ढङ्गबाट अगाडि बढ्नुपर्ने त्यो हुन सकेको छैन भन्ने कुरो
तितो यथार्थलाई हामीले भन्नै पर्छ, स्वीकार गर्नै पर्छ। हामी केवल सत्ताको लुछाचुडी, दल दल बीचको विभिन्न किसिमका मनोमालिन्य, केही समय अगाडि मैले भनेको थिएँ यस रोस्टमबाट, यो रघुवंशी झगडा, आफू आफै झगडा गर्दा गर्दै राज्य समाप्त भएको महाभारतको रघुवंशको झगडा जस्तो आज पार्टीहरूको बीचको झगडाले यो मुलुक फेरि कता जाने हो त्यसको टुङ्गो छैन। त्यसैले यसलाई हामीले बेलैमा सच्याउने कुरोकोमा हामी सबै लाग्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र अरू अर्को कुरो त्यति मात्र होइन, तर हामीले के राम्रा कामहरू पनि गऱ्यौँ, द्वन्द्व समाधान भयो, यो मुलुकमा शान्ति प्रक्रिया अगाडि बढेको छ। शान्ति प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण काम यो संक्रमणकालीन न्यायको जुन विधेयक थियो, त्यो विधेयक हामी सबै पार्टीहरू लगभग, राष्ट्रिय सभा त सर्वसम्मत नै भयो, प्रतिनिधि सभा पनि लगभग सर्वसम्मत रूपबाट हामीले पास गर्यौँ। यो सानो उपलब्धि होइन, यो राजनीतिक रूपको एउटा ठुलो उपलब्धि हो, मुलुकलाई सही दिशामा लैजान शान्ति प्रक्रियाको ठुलो एउटा बाट काम बाँकी थियो, त्यो काम हामीले अहिले सम्पन्न गऱ्यौँ। त्यस्तै अहिले विभिन्न किसिमका विधेयकहरू, नियम कानुनहरू, एउटा पहिला 15 सालमा भर्खर बौद्ध लागेको बेलामा अलि यस्तै अलमल हल्ला खल्ला हुँदाखेरि बिपी कोइरालाले भन्नुहुन्थ्यो अरे, भर्खर नयाँ लुगा लगाएको बेलामा कता कता यता घुज्ने अलि अजिलो पनि हुन्छ, तर बिस्तारै लुगा लगाइसकेपछि त्यो लुगा चाहिँ इजी हुन्छ, कम्फोर्ट हुन्छ, युज टु हुन्छ भने जस्तै, यो अहिले 10 वर्षको अवधिमा सायद त्यही नयाँ लुगा जस्तै अलिअलि कता कता अप्ठ्यारोपन त निस्किएको नै होला, तर त्यसलाई हामीले फेरि सच्याउँदै अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आज हामी सबैभन्दा ठुलो नेतृत्व पङ्क्तिहरू जो जिम्मेवार नेताहरू छन्, लगभगै 2-3 जना नेताहरू नै सत्तामा जाने, मन्त्री प्रधानमन्त्री हुने देखिएका परिचित अनुहारहरू नै हुन्, उहाँहरूले बोलीमा लगाम लाउन नसक्दा, बोली र गोली छुटेपछि फर्किँदैन भन्छ, बोलीमा लगाम लाउन नसक्दा त्यसको कुरो, त्यसको असर आज जनतामा पनि परेको कुरो हामीले कता कता आभास छ भन्ने मलाई लाग्छ। हिजोसम्म सत्तामा छौँ, हिजोसम्म सरकारमा छौँ, सरकारबाट निस्किन पाउँदैन, बङ्गलादेश र श्रीलङ्का भन्छ, अनि त्यसको दोषको भागी हिजोसम्म लिने कि नलिने, यस्ता अभिव्यक्तिहरूले आज नेपाली जनतालाई भ्रम सिर्जना गर्छ। त्यो भ्रम सिर्जना गर्ने काम हामी नगरौँ। प्रजातन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता हो, स्वच्छन्दता होइन, जे मन लाग्यो त्यही बोल्ने किसिमको स्वच्छन्दता होइन, त्योतर्फ पनि हामी ध्यान दिनको लागि पनि हामी सबै पक्ष जिम्मेवार हौँ भन्ने पनि मलाई लाग्छ। त्यस्तै अहिले गठबन्धनको भर्खर सरकार बनेको 100 दिन पनि पुगेको छैन, एउटा 100 दिन त एउटा नै हो भन्छ, 100 दिन नपुग्दै विभिन्न किसिमको विरोध, बाधा, अवरोधहरू सिर्जना गर्न थालिएको छ। यो प्रजातन्त्रको लागि राम्रो एउटा राम्रो सन्देश पनि होइन, त्योतर्फ पनि हामी ध्यान दिउँ भन्ने पनि मलाई लाग्छ। त्यसैले विभिन्न चर्चा, परिचर्चा, बहस, छलफल हुनु नराम्रो होइन, तर कुन कुरो छलफल बहस ल्याउन कुन कुरो होइन भन्ने कुरोमा हामी गम्भीर छैनौँ। अहिले सम्पूर्ण देशभरका युवाहरू आज पलायन हुँदैछन्, यो देशमा केही भविष्य छैन भन्दैछ। म आज ती युवाहरूको एउटा सानो कथामा टुङ्ग्याउन चाहन्छु। एउटा गुरुले आफ्ना भक्तहरूलाई प्रवचन दिने क्रममा भन्नुभयो अरे, र तपाईँहरूलाई म एउटा कुरा सोध्छु, तपाईँहरू जवाफ दिनु भन्नुभयो, के भन्दा तपाईँहरू को को स्वर्ग जानुहुन्छ हात उठाउनुहोस् न। सबैले हात उठाए, एकजनाले हात उठाएन, स्वर्ग जान्न चाहिँ कस्तो मान्छे रहेछ। अनि त्यसपछि फेरि दोस्रो प्रश्न गर्नु, तपाईँहरूमध्ये को नर्क जानुहुन्छ त्यो हात उठाउनुहोस् भने, नर्क जानले नै हात उठाएन, त्यो मान्छेले नै हात उठाएन, एकले उसले न स्वर्ग जान हात उठाउँछ न नर्क जान हात उठाउँछ। अनि गुरुले सोध्नुभयो अरे, ए भाइ तिमी स्वर्ग जान नै हात उठाउनु, नर्क जान के गर्न खोजेको छौ तिमीले भन्दा, म स्वर्ग पनि जान चाहन्न, नर्क पनि जान चाहन्न, यही पृथ्वीलाई स्वर्ग बनाएर बस्न चाहन्छु भने जस्तै, आज युवाहरू यो पृथ्वीलाई, यो नेपाललाई स्वर्ग बनाउने काममा हामी लाग्ने किसिमको वातावरण बनाउन सक्यौँ भने भोलिको दिनमा आज जसरी अगाडि बढेको त्यो निश्चय नै भविष्य उज्जवल छ भन्ने मलाई लाग्छ।
र नागरिक समाजहरू निष्पक्ष रूपबाट अगाडि बढ्न सकेका छन्, विभक्त छन् सबै। त्यसैले म नागरिक समाजहरूलाई पनि अध्यक्षज्यू मार्फत, सम्माननीय अध्यक्षज्यू मार्फत मेरो सानो एउटा आफ्नो सम्झना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यो नेपोलियनले भनेको भनाई, संसारले दुःख भोग्नुका कारण खराब व्यक्तिको आतंक नभई असल मान्छेको मौनता हो। द वर्ल्ड सफर्स अ लट अफ बिकज अफ भाइलेन्स अफ ब्याड पिपुल, बट बिकज द साइलेन्स अफ द गुड पिपुल। हाम्रा जति पनि स्वतन्त्र नागरिक समाज छन्, उनीहरूले मौनता होइन, गलतलाई गलत, सहीलाई सही भनेर अगाडि बढ्ने किसिमको, त्यो किसिमको वातावरण बनोस्। र हामी राजनीतिक कर्मीहरू पनि, मैले एक ठाउँ पढाएको थिएँ, पश्चिमाहरू हुन त यहाँ यसोभन्दा अलिकति कसै कसैलाई अप्ठ्यारो पनि लाग्ला, पश्चिमाहरूले नेतृत्वमा बस्नेहरूले सेतो कपाललाई कालो पनि लाउँदैनन् रे, अन्त कसैले लाउनु भएको छ भने यसलाई अन्यथा नठान्नु होला। किन भन्दाखेरि त्यो सत्यतालाई लुकाउने कुरो एउटा नेतृत्व पङ्क्तिमा बस्नेले गर्नु हुँदैन। सेतो आफ्नो जस्तो ओरिजिनालिटी छ त्यही ओरिजिनालिटीमा हिँड्नुपर्छ। सत्य लुकाउन थाल्यो भने भोलि अरू कुरा सत्य लुकाउन थाल्छ। त्यसकारण पश्चिमा नेतृत्वहरू, त्यसकारण आज पश्चिमा देशहरू विकसित छन्, त्यहाँका नेताहरू सम्मानित छन्, जनताले उनीहरूलाई सम्मान गर्छन्। भोलि हामी पनि त्यही ढङ्गले अगाडि बढ्ने एउटा वातावरण बनाउन सकौँ। र अब लामो मैले बोल्नुपर्ने धेरै थियो, तर आज म समय पाबन्दी छ। एउटा मात्र एउटा सानो कुरो सबै नेतृत्व पङ्क्तिर हामीलाई एउटा गरौँ। एउटा व्यक्तिले उसले चाहिँ उपदेश दिएछ, तिमीले एउटा गालामा थप्पड हान्यो भने अर्को गालामा थापिदिनु है भनेर। ठिक हो भने एउटाले गएर थप्पड हानिदिएछ, उसले गाला थाप्यो, अर्को थाप्दियो गाला, अर्को गाला नि थप्पड बजाइदिएछ। अनि त्यसपछि के गर्ने भन्दा, अर्को त के भने, होइन हाम्रो गुरुले उसको गला निवर्दैछ, जसले थप्पड हानेको थियो त्यतै। त्यस कारण यो गालामा थप्पड हानेर शिक्षा ल्याए जस्तो हाम्रो नहोस्। त्यसको मकसद के हो, गम्भीरता के हो, त्यो बुझेर अगाडि बढ्ने वातावरण बनाउन सकौँ। यो मुलुक मात्र अगाडि मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा, समय 8 मिनट, यसपछि मान्य सदस्य अन्जान साक्य। सम्माननीय अध्यक्ष महोदय, रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढा मगर, वार्ड नम्बर 3 का वडा अध्यक्ष जसवीर शिर्पाली, उपाध्यक्षको आमा गोपीमाया बुढा मगर लगायत 3 जनाको जीव दुर्घटनामा निधन भएको छ। निधन हुने महानुभावहरूमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारमा संवेदना प्रकट गर्न चाहन्छु, साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। यतिखेर देशमा निकै चर्चा सुरु भएको छ, त्यो चर्चा हो हिंसा शब्द जुन हाम्रो प्रतिनिधि सभा सभामुख ज्यूले प्रयोग गर्नुभएको छ, यो विषयले चर्चा पाएको छ। अर्कोतिर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भविष्यवाणी गर्नुभएको छ, अर्को चुनावसम्म माओवादी राष्ट्रिय पार्टी बन्न सक्छ कि सक्दैन भन्ने भविष्यवाणी गर्नुभएको छ। अर्कोतिर सहकारी ठगहरूले दर्जनौँ डिभोर्सहरू गरेको तथ्यले पनि देशमा चर्चा परिचर्चा पाएको छ। अर्कोतिर उपसभामुख ज्यूको राजीनामा जुन माग्ने भइराखेको छ, यसले पनि चर्चा पाएको छ। यसो हुँदाखेरि म थोरै मात्र केही राजनीतिक
संक्षिप्तीकरण में भन्न चाहन्छु। हाम्रो महान जनयुद्ध जुन सञ्चालन भयो यसलाई हाम्रो संविधानले न हाम्रो सहमतिले न समझदारले न सम्झौताले कहीं पनि हिंसा भनेको छैन। आज हाम्रो सम्मानित प्रतिनिधि सभाको सभामुख ज्यूले हिंसा शब्द प्रयोग गर्नुभएको छ, यो अत्यन्तै आपत्तिजनक कुरा हो। यो हिंसा शब्द कसरी प्रयोग किन गरिएको छ यो उहाँ एमालेको एउटा कार्यकर्ता हो कि यो देशको सम्मानित प्रतिनिधि सभाको सभामुख हो? हाम्रो प्रधानमन्त्री ज्यूले एकपटक भन्नुहुन्थ्यो बैलगाडी प्रवृत्तिबाट उब्जिएको यो भाष्यलाई जुन स्थापित गर्न खोज्दैछ त्यसो हुँदाखेरि यो भोलि त्यही प्रतिनिधि सभाको जस्तै अवरोध सिर्जना राष्ट्रिय सभामा त गर्नुपर्ने होइन? यी प्रश्नहरू तात्तातो रूपमा यो प्रश्नहरू आएका छन्। हिंसा केलाई भन्ने? माओवादी जनयुद्ध हिंसा थियो? यदि हिंसा हो भने सरकारले वार्ता गर्छ, हिंसासँग सरकारले वार्ता गर्ने, हिंसासँग युएनले वार्ता गर्ने, हिंसासँग पार्टीले वार्ता गर्ने हुन्छ। यसो हुँदाखेरि हिंसा यस्तो चिज हो, हिंसा भनेको जहाँ व्यक्तिको झगडा हुन्छ, लडाइँ हुन्छ निश्चित व्यक्तिका स्वार्थको निमित्त मात्रै, त्यसलाई यो हिंसा। माओवादी हिंसा थिएन, माओवादी जनयुद्ध थियो जसले सत्ता परिवर्तनको लागि व्यवस्था परिवर्तनको लागि लडाइँ सुरु गर्यो। त्यो केवल माओवादीले मात्रै लडेको थिएन, हामी सबै जनताको लडाइँ थियो। त्यो माओवादी भएर कोही जन्मेका छैन, हामी विभिन्न ठाउँबाट कोही राप्रपाबाट माओवादी भयौँ, कोही हामी कङ्ग्रेसबाट माओवादी भयौँ, कोही एमालेबाट माओवादी भयौँ, कोही निमकिपियाबाट माओवादी भयौँ, विभिन्न पार्टीबाट सङ्घा लिएर माओवादी जनयुद्ध भएको हो। त्यसैले हो हिंसा होइन, जनताले व्यवस्था परिवर्तनको निमित्त राज्य सत्तासँग बन्दुकको लडाइँ लड्या हो। त्यसो हुँदाखेरि यो हिंसा पनि होइन, यो युद्ध पनि होइन, जनयुद्ध हो। जनताले प्रत्यक्ष त राज्य सत्ता बन्दुक बोकेर जनताको आवाजलाई निमन्त्रण जब आउँछ त्यतिखेर जनताले विद्रोह गर्दैन? माओवादीले गरेको त केवल विद्रोह मात्रै हो, प्रतिरोध मात्रै हो, युद्ध गरे होइन, बन्दुक बोक्या होइन, लट्ठी पनि बोकेका थिएन। तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, 51-52 सालमा नेपालको गृहमन्त्री को थियो, 53-54 सालमा गृहमन्त्री को थियो, उहाँले नै होइन र यो हिंसा मचाएको? जब 51-52 सालमा 40 सूत्रीय मागलाई त्यो रद्दको टोकरीमा नफालिदिएको भए त सायद युद्ध हुँदैन थियो होला। जनताको आवाजलाई, मुक्तिको आवाजलाई, त्यो विभेदको आवाजलाई, त्यो अन्यायका विरुद्धको आवाजलाई जब कन्टेनरमा फाल्यो, जब त्यो फोहोरको डङ्गुरमा फाल्यो, तपाईँहरूले होइन त्यो हिंसा निम्त्याएको? त्यसो हुँदाखेरि को थियो 53-54 गृहमन्त्री? 51-52 सायद केपी ओली हुनुहुन्थ्यो होला, उहाँले होइन त्यो कन्टेनर फालेको? अनि आज हिंसा कसरी हुन्छ? 53-54 को थियो गृहमन्त्री? सायद बामदेव गुप्ता हुनुहुन्थ्यो होला सायद एमाले, उहाँले होइन र मान्छे मार्न पठाएको, उहाँले होइन र त्यो आतंकवादी घोषित गरेर दङ्गा प्रहरी परिचालन गरेको? गोर्खाको नाबालक 12 वर्षे बालक दिलबहादुर रम्तेलले कुन क्याम्प कब्जा गरेको थियो, कुन बम बोकेर विस्फोट गराएको थियो, कुन मान्छेले हत्या गराएको थियो र दिलबहादुर रम्तेलको ज्यान लियो अनि माओवादी गरे हो?
माओले सिकाएको हो र त्यो झन् मार्ने कालीकोटको कोटबाडामा जब 36 जना मजदुरहरूलाई यदि धादिङको 36 जना मजदुरहरूलाई मजदुरहरू जो एयरपोर्टमा काम गर्दै थिए लाइन लगाएर मेसिका डुङ्गाबाट अटोमा एसएलआर अटोमा लगाएर एकसाथ हत्या गरियो ती मजदुरहरूले अनि कुन क्याम्प कब्जा गरेका थिए र मारियो तिनलाई के लुटेका थिए उनले अनि मारिरहे यिनले मारिरहने अरूले सहिरहने हुन्छ कालीकोटकै त्यहाँ कोटबाडाकै 6 महिने शिशु नवीन विष्टको हत्या भएको छ 6 महिने शिशु त्यो 6 महिने शिशुले कुन क्याम्प कब्जा गरेका थिए र हत्या गरियो यसो हुँदाखेरि अनि कालीकोटकै मालकोटको एउटा नाङ्मल बिको छ नाम नाङ्मल कामी 65 वर्षको उनले घरबाट गिरफ्तार गरेर जङ्गल मालिकन गोली हानिकन हत्या गरेका छ अनि ती कुन लडाकु थिए कुन सेना थिए कुन हतियार बोकेका थिए र कुन क्याम्प कब्जा गरेर मारियो माननीय सदस्य डाक्टर अन्जन साक्य त्यस समय 11 मिनट त्यस पछाडि मान्य सदस्य राजेन्द्र रश्मी गैरे तपाईँले लाइन लगाएर मान्छे मार्नुहोस् सम्माननीय अध्यक्ष महोदय विगत 100 वर्ष अघिदेखि नेपाल कृषि प्रधान मुलुकका रूपमा रहे तापनि केही दशक अघिदेखि नेपाल कृषि प्रधान मुलुक भन्ने नारामा मात्रै सीमित रहन गयो नेपालमा हाल 62% हाराहारीमा नेपालीहरू कृषि क्षेत्रमा आबद्ध छन् यति हुँदाहुँदै पनि कृषिको जिडिपीमा योगदान भने जम्मा लगभग 24% रहेको छ नेपालमा अधिकांश ठाउँमा परम्परागत शैलीमा कृषिको उत्पादन हुने भएको कारणले गर्दा उत्पादन राम्रोसँग हुन सकेको छैन यस्तै उत्पादन भएका फलफुल तरकारी लगायत अन्य खाद्यान्नहरूको पनि उचित तरिकाले आन्तरिक तथा अन्तर्राष्ट्रिय बजारको व्यवस्थापन भएको पाइँदैन पशुपालनमा पनि आधुनिकीकरण नभएको हुनाले आयात गर्नुपर्ने अवस्था रहेको छ अन्तर्राष्ट्रिय बजारमा नेपालमा उत्पादन भएका कुनै निश्चित कृषिजन्य वस्तुहरूको माग भए तापनि ती वस्तुको माग अनुसारको उत्पादन हुन नसक्दा निर्यातमा उल्लेख्य सुधार हुन सकेको छैन बरु उल्टै अरबौँ रुपियाँ मूल्य बराबरको फलफुल तरकारीहरू आयात गरिरहेका छौँ यसै कृषि क्षेत्रमा हुने रोजगारीका अवसरहरू पनि हामीले गुमाइरहेका छौँ कृषि क्षेत्र अहिलेको अवस्थामा एउटा वृहत क्षेत्र हो जहाँ सूक्ष्म तरिकाले यस क्षेत्रलाई विस्तार र विकास गर्ने हो भने लाखौँको संख्यामा युवा किसान वैज्ञानिक उद्यमी प्राध्यापक रिसर्चर विद्यार्थी विज्ञहरू आदिले काम गर्ने अवसर पाउनेछन् अर्थात् रोजगारी पाउनेछन् यसका लागि आधुनिक कृषि अर्थात् कृषिमा आधुनिकीकरण गर्न आवश्यक छ आधुनिक कृषिको लागि चाहिने प्रविधि तथा मोडल इजरायल लगायतका देशहरूबाट प्राप्त गर्न सकिन्छ आफू इजरायलमा राजदूतको कार्यभार सम्हाल्न जानु अघि त्यति बेलाका नेपालमा रहेका जापानका राजदूतलाई भेटेँ र सोधेकी थिएँ कि इजरायल जोर्डन र जापानबीच ट्राइपटाइट मोडेलमा गरिएको कृषि आधुनिकीकरण जस्तै कि नेपालमा पनि इजरायल जापान र नेपालबीच ट्राइपटाइट मोडेल हुनसक्छ कि भनेर उहाँले भन्नुभयो कि इजरायलको कृषि आधुनिकीकरण 10 गुणाले अगाडि छ हामी लगायत धेरै मुलुकहरूले इजरायलको कृषि आधुनिकीकरण मोडेलमा काम गरिरहेका छन् भनेर उहाँले बताउनु भएको थियो केही दिनपछि नेपाल स्थित जापानी राजदूतावासमा जापानी राजदूत इजरायली राजदूत र म ट्राइपटाइट मोडेलमा जान सकिन्छ कि भन्ने बारे छलफल गरियो जुन छलफल सकारात्मक भएको थियो यसपछि इजरायलमा पुगेको दिनदेखि यो प्रविधि भित्राउन कम्मर कसेर लागे इजरायल पुगेको केही दिनपछि यस विषयमा
खोजमूलक अध्ययन गरेपछि विकसित मुलुकहरूले समेत इजरायलको कृषि प्रविधिलाई अनुसरण गरेको थाहा पाए। त्यहाँ लगायत अन्य मुलुकहरूमा पनि कृषि क्षेत्रमा इजरायलको प्रविधि प्रयोग गर्न एग्रिकल्चर सेन्टर अफ एक्सलेन्स स्थापना गरेको थाहा पाए। यो प्रविधि नेपालमा भित्र्याउन इजरायलको परराष्ट्र मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सहयोगी एजेन्सी मसापको प्रमुखलाई नेपालमा निमन्त्रणा गरेर यहाँको जमिनको अवलोकन गराउनुपर्ने थियो। त्यति बेला इजरायलमा निर्वाचन लगातार भइरहेकोले उनीहरूको मन्त्रालयमा बजेटको अभाव थियो। हाम्रो निरन्तरताको प्रयासपछि उहाँहरूले अन्ततिरको बजेट कटौती गरेर भए पनि उहाँलाई नेपालमा पठाउन इजरायलको परराष्ट्र मन्त्रालयले बजेट छुट्यायो। यसरी निरन्तर प्रयास गरेपछि सन् 2019 को अन्ततिर मसापको प्रमुखलाई नेपाल भ्रमण गराई खेतीयोग्य जमिन र सेन्टर खोल्ने उपयुक्त स्थान देखाउने कार्य गरे। यसको निरन्तरताले 20 सेप्टेम्बर 2020 इजरायलमा नेपाली राजदूत र इजरायलका परराष्ट्र मन्त्री गाबी आस्केनाजी बीच नेपालमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स 7 प्रदेशहरूमा खोल्ने सन्दर्भमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। तर दुःखको कुरा, आज 4 हाराहारी पुगिसक्दा पनि यो सम्झौता कार्यान्वयन भने हुन सकेको छैन। अर्थात् विडम्बना अर्को, नेपालमा उक्त सम्झौता बमोजिम 7 प्रदेशहरूमा त के हालसम्म नेपालले एउटा पनि एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्न वा सञ्चालनमा ल्याउन सकेको छैन। यदि कृषिमा आधुनिकीकरण गर्ने हो भने एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोलेर विश्वकै उत्कृष्ट इजरायलको प्रविधि भित्र्याउन सके नेपालले कृषि क्षेत्रमा ठूलो फड्को मार्न सकिन्छ। यसकारण म सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकारलाई उक्त एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्न आवश्यक कदम यथाशीघ्र अघि बढाउन आह्वान गर्दछु। यसै सन्दर्भमा नेपाली विद्यार्थीहरू 500 जति हरेक वर्ष इजरायलको कृषि सेन्टरहरूमा अध्ययन गर्न जान्छन्। अहिले लगभग 3200 हाराहारीमा ती विद्यार्थीहरू अध्ययन गरेर नेपाल फर्किसकेका छन्। केहीले नेपाल फर्केर कृषि क्षेत्रमा उल्लेखनीय काम गरिरहेका छन्। यस्तै अन्य मुलुकहरूबाट पनि कृषि क्षेत्रमा अनुभव हासिल गरी फर्केका नेपालीहरूले पनि यस सेन्टर अफ एक्सिलेन्समा जोडेर काम गर्न सक्छन्। यस अलावा अहिले इजरायलले नेपाल का कृषकहरूलाई समेत तालिम दिन स्वीकृति दिइसकेको छ। यसकारण अब एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स चाँडै खोल्न सके इजरायल तथा अन्य देशहरूमा तालिम प्राप्त गरेका नेपाली कृषकहरू र विद्यार्थीहरू समेत नेपालमा फर्किसकेपछि रोजगारी पाउँछन् र कृषि क्षेत्रमा उनीहरूको समेत योगदान रहनेछन्। यदि यस्तो अवस्था ल्याउन सक्यो भने नेपालमा वास्तवमै कृषि क्षेत्रमा एउटा नयाँ युगको प्रारम्भ हुनेछ। सम्माननीय अध्यक्ष महोदय, अब एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्दा नेपाललाई के फाइदा हुन्छ भन्ने बारे इजरायलको कृषि तथा पशुपालन क्षेत्रमा प्रविधिको विकासबारे केही कुरा म यहाँ राख्न चाहन्छु। त्यहाँ यस प्रविधिको प्रयोगबाट एउटा गाईले एक वर्षमा 12,000 दुध दिन्छ। प्रति हेक्टर प्रत्येक मौसममा 300 गोलभेडा उत्पादन गर्छन्। उनीहरूले युरोप मुलुकहरूमा बढ्दै गएको माग अनुरूप पहिलो चेरी गोलभेडाको विकास गरे। अझ महत्त्वपूर्ण कुरा भनेको बजारको भाव अनुसार यस्ता गोलभेडाको बिउ फलफुलको बिउ भन्दा पनि महत्त्व रहेको हुन्छ। युरोपमा यस्ता बिउहरू लाखौँको डलरमा बिक्री हुन्छ। प्रति हेक्टर प्रत्येक मौसममा 30,00,000 रोजहरू गुलाब फुलहरू उत्पादन गरेर निर्यात गर्छन्। कृषिमा यसरी विकास गर्न सकेको बिरुवालाई पानी र मलको मात्राको सही सदुपयोग फर्टिगेसन भएर हो। फर्टिगेटेड क्रप्स छिटो सप्रिन्छ, बाली नालीलाई उच्च गुणस्तरयुक्त बनाइन्छ। त्यहाँ प्रविधिको प्रयोग गरी एउटा कुखुरीले दिनमा 2 अन्डा पार्छन्, जुन त्यसै अनुसारको तापक्रम र समय निर्धारण गरेको हुन्छ। यस प्रविधिबाट कुखुराको वंशानुगतमा हाइब्रिडबाट परिमार्जित गरी कुखुरी फिमेल चिकनको उत्पादनमा विकास गरेको पाइन्छ। उक्त कुखुरीहरूले पोथी अन्डा मात्र पार्ने प्रविधिको विकास गरेको छ। यस्तै खालका प्रविधि गाईमा पनि प्रयोग गरेका छन्।
अर्थात गाई मात्र उत्पादन गर्ने गर्दछन्। यसै क्रममा नेपालको सन्दर्भमा भैँसी मात्र उत्पादन गर्दा राम्रो हुन्छ भनी उनीहरूले अध्ययन गरेर सुझाव दिएका पनि छन्। इजरायलको आधाभन्दा बढी जमिन मरुभूमि रहेको छ। मरुभूमि भएकै कारण पनि त्यहाँ पानीको प्रचुर मात्रामा अभाव हुनु एक प्रमुख समस्याको रूपमा रहेको छ। यी समस्याहरूभित्र अवसरहरूको खोजी गर्दै सिँचाइ खेती, ड्रिप इरिगेसन, सिडलेस फ्रुट्स, हाइब्रिड प्रडक्ट्स, एक्वाकल्चर, फर्टिलाइजर्स, हाइड्रोपोनिक डेरी एन्ड पोल्ट्री फार्मिङ, सिड्स प्रडक्सन, ग्रिन हाउसेस जस्ता विभिन्न प्रविधिहरूको विकास गरेको पाइन्छ। यी सामान्य तथा संक्षिप्त रूपमा मात्र केही कुरा उल्लेख गरेको हुँ। तथ्याङ्क अनुसार इजरायलमा करिब 90 लाखको जनसङ्ख्या रहेकोमा केवल 1.7% मात्र कृषि पेसामा आबद्ध छन्। तर यति धेरै जनसङ्ख्याले लगभग 98% आफ्नो बाँकी जनताको लागि खाना उत्पादन गर्ने मात्र नभई बाहिरी मुलुकमा समेत निर्यात गर्न सफल भएका छन्। यसरी इजरायलको कृषि एवं पशुपालन क्षेत्रमा विकास हुनुमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्सको स्थापना र यसको भरपूर सदुपयोग नै प्रमुख कारण मान्न सकिन्छ। सम्माननीय अध्यक्ष महोदय, हामीले इच्छा शक्ति देखाए अवश्य पनि सकिन्छ। कृषिमा क्रान्ति ल्याउन सरकार, विज्ञ र नागरिक एकजुट हुनुपर्दछ। हामीले यसरी कृषि क्षेत्र उच्च विकसित एक उद्योगको रूपमा स्थापित गर्न सकिन्छ। आइरिस राजनीतिक नेता एडवर्ड डब्ल्यु स्टेवार्डले भन्नुभएको छ, एग्रिकल्चर इज द फाउन्डेसन अफ अल अदर कन्ट्री इन्डस्ट्रिज। यो भनाइलाई मनन गर्ने हो भने, नेपाललाई साँच्चिकै नै रूपमा विकास गर्ने हो भने, हालको अवस्थामा रहेका परम्परागत कृषिलाई आधुनिकीकरण गर्न एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स स्थापना गर्न अत्यावश्यक देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, हामीले वार्षिक रूपमा अरबौँ रुपियाँको तरकारी र फलफुलहरू हामी आयात गर्दछौँ, जुन दुर्भाग्यपूर्ण तथ्य हो। अब शब्दमा मात्रै होइन, वास्तवमै कृषि प्रधान मुलुकका रूपमा कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन सक्नुपर्दछ र एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्सले देश र जनतालाई ठुलो योगदान दिनेछ भन्ने मैले विश्वास गरेको छु। कृषि क्षेत्र र कृषकको स्तरोन्नति नभएसम्म देशको सर्वाङ्गीण विकास सम्भव छैन। मैले अघि पनि भने, यी सेन्टरहरूको स्थापना पश्चात कयौँ वैज्ञानिक, प्रोफेसर, कृषिविज्ञ, इन्जिनियर, प्रोग्रामर, उद्यमी, विद्यार्थी तथा किसानहरूले रोजगारी पाउनुका साथसाथै किसानहरू निर्वाहमुखी कृषिबाट स्तरोन्नति गरी व्यवसाय उन्मुख कृषितर्फ अग्रसर हुन सफल हुनेछन् र उद्यमीका रूपमा स्थापित गरी उनीहरूको जीवनस्तर उकास्न यसले ठुलो योगदान दिनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण पनि एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोलेर तरकारी तथा फलफुलहरू आयात गर्ने मुलुकका रूपमा होइन, निर्यात गर्ने मुलुकका रूपमा विश्व जगतमा नेपाललाई स्थापित गरौँ। यसका लागि सम्बन्धित सबैमा सम्माननीय अध्यक्ष महोदय मार्फत आवश्यक कदम यथाशीघ्र अघि बढाउन जोडदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य राजेन्द्र लक्ष्मी गोइरे, समय 12 मिनट। त्यस पछाडि मान्य सदस्य मेनगेन्द्र कुमार सिंह यादव। सम्मान्य अध्यक्षज्यू, आज हामी 30 गते, अब हाम्रो नजिक चाडबाडहरू आइरहेका छन्। नेपालीहरूको महान चाड दसैँ तिहार नजिक आइरहेका छन्। हामीले खाने नुन, तेल, माछा मासु, चिनी सबै कर्मश भावहरू, मूल्यहरू वृद्धि दिन प्रतिदिन भइरहेका छन्। हिजो 1910 पाउने सिलिन्डर आज त्योभन्दा बेसी लिन थालिसकेका छन्। तरकारी, खाद्यान्न, मासु, माछा, दाल, तेल, चिनी सबै कुरा नेपाल सरकारको भण्डारमा छैन। नेपाली जनतालाई आवश्यक पर्दा, विपद पर्दा राज्यको भण्डारबाट वितरण गर्न सक्ने
नेपाल सरकारसँग भण्डारणको व्यवस्था अहिले छैन। हिजो बरु धेरै पुराना मान्छेहरूले भकारी बनाएर राख्थे गाउँमा धानहरू उठाएर मकैहरू उठाएर आवश्यक परेको बेलामा खान नपुगेको बेलामा मान्छेहरूलाई भन्ने गर्थे। आज हामी गणतन्त्रमा आइपुगेका छौँ। यो व्यवस्था हामीले नेपाली जनताको निम्ति सुविधा हुन्छ, नेपाली जनताले खान पाउँछ, बस्न पाउँछ, बोल्न पाउँछ, सबै कुरा गर्न पाउँछ भनेर ल्याएको व्यवस्था हो। यो व्यवस्थामा सरकारको तर्फबाट कुनै सुनिश्चित कुरा छैन र मूल्य वृद्धि छ, बजार चाहिँ एउटै छैन र बिचौलियाहरूबाट हामी बाँच्नुपर्नेछ। यदि व्यापारीहरूले ल्याएर बेचेनन् दिएनन् भने हाम्रा आवश्यकताहरू जनता नेपाली जनताका आवश्यकताहरू परिपूर्ति हुने छैनन्। यो विषयमा सरकारको ध्यान गइरहेको मैले पाएको छैन र जस्ताको तस्तै छ। दिन प्रतिदिन मूल्य बढेको छ, बजारमा कुनै अनुगमनको सरकारको उपस्थिति भएको अनुभूति नै छैन। यहाँ केन्द्रको कुरा नगरौँ, स्थानीय तहकै कुरा गऱ्यो भने पनि स्थानीय बजारमा स्थानीय सरकारले हेर्न सकेको, सरकारको उपस्थिति भएको, त्यहाँ अनुगमन भएको, मूल्य नियन्त्रण भएको, दर रेट भाउ एउटै भएको कुनै त्यस्तो सहर छैन, कुनै त्यस्तो नमुना सहर छैन। त्यसले गर्दाखेरिमा के छ त, कतिपय ठाउँहरूमा जनप्रतिनिधिहरू नै बिचौलिया बनेको पनि छ। उनकै पसलहरू छन्, उनकै साधनहरू छन्, उनकै गाडीहरू छन्, उनीहरूले नै तोकेका भाडाहरू छन् र मूल्य वृद्धि दिन प्रतिदिन बढिरहेको छ। जनतालाई राहत दिनेभन्दा कसरी कमाउने, चुनावदेखि चुनावसम्म पैसा कसरी जम्मा गर्ने, मान्छेको ध्यान त्यता गएको छ। यसले गर्दा यो मुलुकले शान्ति पाएन, यो मुलुकले मुक्ति पाएन, यो मुलुकका नेपाली जनताले सरल रूपमा उपयोग गर्न पाएन। त्यसले गर्दा देश दिन प्रतिदिन के भइरहेको छ त, अस्थिर भएको छ। र हामी यो सरकारको ध्यान अब यी चाडपर्वहरूलाई मध्यनजर गरेर, यातायातमा पनि त्यस्तै छ, एउटै भाडामा जान पाइँदैन। हामी यहाँबाट 500 नानगाड पुग्छौँ भने त्यो बेला 1000 तिर्नुपर्ने हुन्छ। आफ्नै मनपरी छ दर रेटहरू, त्यस भएर यातायातमा होस् चाहे खाद्यान्नमा होस् सरकारको ध्यान जानु पर्यो र मूल्य नियन्त्रण गर्नु पर्यो र नेपाली जनताको अति आवश्यक वस्तुहरू उपलब्ध गराउनु पर्यो। यो काममा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, म स्वास्थ्यसँग यसभन्दा अगाडि पनि उठाएको विषय थियो, नानगाड बुटोल मुङलिङ र यो काठमाडौँको जुन राजमार्ग छ, यो राजमार्ग अहिले पनि अति नै असुरक्षित छ। दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्। हाम्रो बुटोलदेखि उपचार गर्ने भरपर्दो ठाउँ भनेको नानगाड आइपुग्नुपर्ने हुन्छ, त्यो लामो बाटोमा कहीँ पनि चाहिँ उपचार गर्ने भरपर्दो ठाउँ छैन। त्यसैले गर्दा बर्दघाट या विनय तिर्मिडी दुङ्गीवासी एरियामा एउटा ट्रामा सेन्टरसम्म भयो भने हाम्रो फुत्केको खुट्टा फुत्केको हात त्यही जोडेर उपचार गर्ने ठाउँसम्म लैजान सकिन्थ्यो। 4-5 घन्टासम्म फुटेका हात खुट्टा टुटेका र फुटेका मान्छेलाई लिएर हिँड्न सकिँदो रहेनछ। मैले आफै अनुभव गरेको, मेरो जब हात भाँचियो म गाडीमा जाँदा मेरो हात चाहिँ पछाडि गएको छ, अगाडि ल्याइदिने मान्छेसम्म पनि छैन। यति धेरै सहे, यति धेरै बिचबिचमा पानी खाएर बेहोस हुन लाउँदाखेरिमा पानी खाँदै खाँदै म चाहिँ लुम्बिनी मेडिकल कलेज पुगेको थिएँ। त्यसले गर्दाखेरि मैले आफैले भोगेको अनुभव दुनियाँले भएको छ। मोटरसाइकल एक्सिडेन्ट छ, गाडी एक्सिडेन्ट भएको छ, दुनियाँका हात खुट्टा भाँचिएका छन्। त्यस्तो बेलामा समयमा कमसेकम फुत्केकोलाई जोड्न सके, टुटेकोलाई जोडिदिन सके, बाँड्न सके पनि हाम्रो धेरै नेपालीहरूको, धेरै हाम्रो त्यो क्षेत्रको जनताको उद्धार हुने थियो। त्यसको लागि विनय तिर्मेडी अहिले पनि ट्रमा सेन्टर खोल्न, हस्पिटल खोल्नको निम्ति त्यहाँको अध्यक्ष अग्रसरै हुनुभएको छ। विनय तिर्मेडी धुम्कीवासमा भयो भने पनि दाउने एरिया, त्यो एरियालाई कभर गर्न सकिन्छ। बर्दघाट या दाउने धुम्कीवासी एरियामा हामीहरू लागि सुविधाजनक हस्पिटल र ट्रमा सेन्टर, यो चाहिँ अति नै आवश्यक भएको छ। र मैले अघि पनि पहिला पनि कुरा उठाएको थिएँ र त्यहाँको पालिका अध्यक्षहरूले फाइल पनि पेस गर्नुभएको छ, सरकारको यसमा ध्यान गएको छैन। यो
सरकारलाई त्यहाँका जनतालाई भन्दा पनि त्यो बाटोमा हिँड्ने यात्रीको लागि नभई नहुने चिज भयो, आवश्यक भयो। त्यो बरघाट गरेर त्यो विनय त्रिवेणीका मान्छे मात्र हिँड्दैनन्, पूर्व पश्चिम सबै ठाउँका मान्छेहरू त्यो बाटो हिँड्छन्। कति बेला कसको के घटना घट्छ केही भन्न सकिँदैन। हाम्रो बाटो असुरक्षित छ, हामीले बाटोलाई सुरक्षित गर्न सकेनौँ। तर घटना घटिहाल्यो, नघटोस् भन्ने हाम्रो चाहना हुन्छ, घटिहाल्यो भने उपचार पाउनु पर्यो। यो कुरामा सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु, ध्यान जाओस् भन्न चाहन्छु। अर्को कुरा, अघि साथीहरूले चर्चा गरिरहनु भयो, राजनीति चर्चाहरू गर्नुभयो। 36 सालदेखिको राजनीतिको परिवर्तनको अनुभव हामीले पनि गरेर आयौँ र त्यो सङ्घर्ष गर्दा युद्ध गर्दा मान्छेहरू को कहाँ थियो के अवस्था थियो भन्ने कुरा हामीले राम्रोसँग बुझ्दछौँ। हामी त्यही गाउँमा त्यही ठाउँमा थुनिएका मान्छेहरूलाई छुटाउनको निम्ति, लगेका मान्छेहरूलाई फुकाउनको निम्ति, समातिएका मान्छेहरूलाई छुटाउनको निम्ति हामीले द्वन्द्व र दुईटै पक्षसँग हामीले छलफल गरेर वार्ता गरेर धेरै मान्छेहरूको ज्यान जोगाएका थियौँ। त्यसैले गर्दा यो कसैले आत्ता लिएर कसैको चाहनाले मात्रै नभएर यो देशको आवश्यकताले भएको थियो, यो देशको आवश्यकताले भएको थियो। सत्ता पक्षमा बस्नेहरू पनि अत्तालिसकेका थिए, आन्दोलन गर्नेहरू पनि अत्तालिएका थिए। अब हामीले शान्ति वार्ता गरेर बराबर कसैको हार जित नभइकन यसलाई युद्धको रूपमा, एउटा चाहिँ सशस्त्र सङ्घर्षको रूपमा स्वीकार गरेर जाने र भन्ने हिसाबले नै सहमति भएको थियो र अहिले हामी यहाँ आउँदैछौँ। के विगतलाई हामीले बिर्स्यौँ? हिजो गाउँमा बस्दाखेरिको अवस्था हामीले बिर्स्यौँ? हिजो के थियो, कस्तो अवस्थामा हामी थियौँ र आज हामी कहाँ आइपुगेका छौँ भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ। जोसुकैले पनि हेक्का राख्नुपर्दछ। हामी त्यो चपेटामा हामी दुवै, कहिले हामी सेनाको घेराउमा, कहिले माओवादी सेनाको घेराउमा बसेर त्यही ठाउँमा काम, जनताको बिचमा काम गरेर आएको हिसाबले म सबै घटनासँग मेरो जिल्लाको हकमा म यथार्थ भन्न सक्छु, म सबै ठाउँमा सहभागी भएको छु। त्यसले गर्दा यो सशस्त्र द्वन्द्व सङ्घर्ष भन्ने कुरा यो देशको परिवर्तनको निम्ति पनि भएको थियो, यो सबैको चाहनाले शान्तिवार्ता प्रक्रिया भएको थियो र आज हामीले आत्मसाक्षी गरेर सबैजना एकजुट भएर अगाडि बढ्ने शर्तका साथ भएको थियो। यसैले गर्दा को तल को माथिको कुरा होइन भन्ने मलाई लाग्दछ। नेताहरूले पनि सबुद्धि पुर्याएरै, यी बान्द्राको मान्यले अस्ति बोल्दा त नाम लिनु भएन, सिलगढी वार्ता गर्न दिल्ली वार्ता गर्न जाने त माधव नेपाल हो नि त, बान्द्राको काम्रोलाई सँगै जानुभएको उहाँहरू, त्यो त हामीलाई हिजो पनि थाहा थियो। र हरेक ठाउँमा यो सबै खालको आन्दोलनमा हामी सहभागी भएको हुनाले हामीलाई थाहा छ। यसो भएको हुनाले पुराना घाउहरूलाई कोट्याउने भन्दा पनि टिआरसी पास त भयो, टिआरसीको उपलब्धि के हो त? अब जनताले न्याय पाउने हो कि होइन, राहत पाउने हो कि होइन, पुनस्थापन हुने हो कि होइन, यो काम त भएको छैन। जब हुने भनेर भएन भने त मान्छेले त खोज्छ नि त, विद्रोह त त्यहाँ पनि सुरु हुनसक्छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने, सरकार हाम्रो देशमा सरकार थिर सरकार भएन, बहुमतको सरकार हुँदा पनि थिर भएन, सरकार पटक पटक परिवर्तन भएको छ। सरकार परिवर्तन भइरहँदाखेरिमा सरकार पटक पटक परिवर्तन हुँदाखेरिमा संवैधानिक परिषदमा चाहिँ आफ्नो बहुमत ल्याउनको निम्ति हिजो भएका संरचनाहरूमा भएका मान्छेहरूलाई चलाउने कुरा र आफ्नो स्वार्थ पूर्ति गर्ने हिसाबले बहुमतको आधारमा देशलाई सधैँ अस्थिर राख्ने कुरा हो, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षको कुरा अनि प्रतिनिधि सभाको सभामुख उपसभामुखको कुरा हामीले सुनिरहेका छौँ। यो के का लागि भइरहेछ? के यो देशलाई मुलुकलाई अस्थिर बनाउनको लागि भइरहेको हो? हामी नेपाली त शान्ति चाहन्छौँ, स्थिर चाहन्छौँ, भएको संरचनामा कहीँ कमजोरी छ भने सुधार गर्नुपर्दछ, सुधारेर लैजाने हो। हामीले पटक पटक बनाउने, पटक पटक विघटन गर्ने, यो खेलो मात्रै गर्ने हामी राजनीति नेता भएको, नेपाली जनतालाई नेपालीहरूलाई केही राहत दिनु पर्दैन, स्थिरता दिनु पर्दैन, शान्ति दिनु पर्दैन, यस्तो वैघात कुराहरू सुन्दाखेरिमा मलाई अचम्म लाग्छ। यति मात्रै होइन, हामीले हिजो अस्ति सुन्दै आएका धेरै कुराहरू सहकारीको सन्दर्भ सुन्यौँ, हामीले त अहिले आएर त हामीले त डिभोर्स पनि नक्कली र सक्कली हुन थाल्यो, यस्तो कुरा हामीले बजारमा सुन्न थाल्यौँ। डिभोर्स नक्कली र सक्कली भएको थाहा थिएन, अब गर्दै जाँदा हाम्रो पासपोर्ट नक्कली सक्कली, हाम्रो नागरिकता नक्कली सक्कली, डिभोर्स नक्कली सक्कली, होइन त्यस्तै गरी चाहिँ हाम्रो भोलि गर्दा गरी छोराछोरी पनि नक्कली सक्कली हुनसक्छ। आफूलाई मन परेन भने, मेरो होइन भने पनि नक्कली भयो कि भएन? यस्तो खालको
यो खालको यो यस्तो खालको नेपाली जनताले चाहेको कुरा होइन नि, यस्तो कुरा नेपाली जनताले चाहेको होइन। नेपाली जनताले स्थिर सरकार चाहेको छ, शान्ति चाहेको छ, त्यसैले गर्दा हामीले काम गर्नुपर्छ। गलत कुरामा हात हाल्दाखेरिमा एकछिन मजा होला, विरोधीलाई भन्दा सत्फेर त मजा होला, तर स्थिर रहन सक्दैन, देश स्थिर रहन सक्दैन। त्यसो भएको हुनाले अहिले हामीले हिजो राजनीतिक पार्टीहरूको बिचमा जे सहमति गरेर अगाडि बढिरहेका छौँ, सहमति गरेर अगाडि बढ्नुपर्ने छ। यी हाम्रा राज्यका सबै अङ्गहरू चल्नुपर्नेछ, नेपाली जनताले राहत पाउनुपर्नेछ। हामी यो काम आज चाहे सरकारमा हौँ चाहे प्रतिपक्षमा हौँ, नेपाली जनताको मुक्तिको निम्ति निरन्तर गर्नुपर्ने हुन्छ। यहाँ कसैले कसैलाई स्वाद फेरेर, आज स्वाद फेरेर हुँदैन, भोलिको स्थिरता चाहिन्छ सबै सबैलाई। त्यसो भएर बहुमतको सरकार र बलियो प्रतिपक्ष यो देशको आवश्यकता हो। हामी यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र यहाँ धेरैजनाको धेरै कुराहरू सुनिरहँदा सबैको हाम्रो भावना, सबैको हाम्रो चाहना भनेको के हो भने यो देशका नेपाली जनताको निम्ति मुख्य कुरा हो। उपचारको कुरा मैले फेरि जोड्छु, हाम्रो नेपाली बा आमाहरू विदेश गएर उपचार गर्न सक्ने, विदेशमा उपचार गर्न सक्ने स्थिति छैन। छोराछोरीसँग घुम्न जानुभयो भने मान्य सदस्य मृगेन्द्र कुमार सिंह यादव, समय 5 मिनट, त्यस पछाडि मान्य सदस्य रेणु चन्द। सामान्य अध्यक्ष, आज म के मधेस र मधेसी आदिवासी थारू मुस्लिम दलित का पीडाहरू पोख्न यहाँ उभिएको छु। यो नेपालको निर्माण भएदेखि बेलादेखि नै यहाँका शासक वर्ग, अहिलेसम्मका शासक वर्गबाट मधेसी जनजाति थारू मुस्लिम दलित प्रति दृष्टिकोण र नियत ठीक रहेन। यसका विभिन्न बेला बेलामा त्यो उजागर पनि हुन्छ। भारत सरकारले सिक्किमलाई विलय गर्यो, लेन्डिप दर्जे त्यहाँको नेता थियो, लेन्डिप दर्जेको गल्ती वा चाहे भारत सरकारको गल्ती होला, ठिक बेठिक के थियो उनीहरू जानुन्, तर यहाँ काठमाडौँमा धोती मधेसीहरूको तानी ऋतिक रोशनले के भन्यो नभन्यो त्यो एउटा फिल्मका अभिनेता, तर यहाँ मधेसीहरूले हेलमेट उतारेर चिनेर कुट्नेसम्म कुट्यो। यो अहिले पनि अहिलेका शासक वर्ग पनि, अहिलेका शासक वर्ग भनेको यता यता उता को पनि दृष्टिकोणमा फरक आएको छैन। यसका एक दुईवटा, समय कम छ त्यसैले म एकदम छोटकडीमा एक दुईवटा चाहिँ प्रतिनिधि उदाहरणहरू दिन चाहन्छु। हुलाकी सडक जो मधेसको एकदम घना आबादीबाट मेचीदेखि मधेस भनेको मधेस प्रदेश मात्रै होइन, 8 जिल्लाले मात्रै भने होइन, त्यो मेचीदेखि महाकालीसम्म चुडे पहाडदेखि दक्षिण भारतको बोर्डरदेखि उत्तर यो मधेस समतल भूभाग, त्यसको घना आबादीबाट चाहे गुज्रेको यो सडकलाई अहिलेका पनि शासक वर्गले चाहे चुन हिसाबले त्यो पनि अब के अरे त्यसको वित्तीय स्रोत भारत सरकारले नै जुटाइदिएको, तर अहिलेसम्म त्यो बन्न सकेन। कमलाको पुल चाहे बनेको चाहे भत्किसक्यो, त्यो चाहे अहिलेको पनि ठेकेदार निर्माण व्यवसायी कि इन्सुरेन्सले पैसा दिँदैन तबसम्म बनाउँदैन लुग्ने बिल्डर्सले भन्दैछ, तर सरकारको कतै ध्यान त्यतातिर छैन। कहिले पनि अहिलेको शासक वर्गले पनि मधेस
प्रति जो नियत अहिले पनि ठीक छैन। त्यसैले म त आग्रह गर्न चाहन्छु अर्को घटना हाम्रो सप्तरीको राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यसलाई पनि बजेटको अभाव छ। एउटा ऐन चाहे पास गर्नुपर्ने त्यो पनि अर्थ मन्त्रालयमा गएर अड्किएको छ। जानी जानी चाहे अड्काउने गर्ने ध्यान नै दिने चाहिँ मधेसको जनतालाई चाहिँ सधैँ भारतीय ठान्ने त्यो अहिलेसम्म पनि छ। यो त पहिलेको घटनामा चाहिँ म भनिसकेँ यस्ता सिक्किमको घटना ऋतिक रोशनको घटना त्यो अहिले पनि त्यो दृष्टिकोणमा फरक भएको छैन र हामी चाहिँ सुखी नेपाल र समृद्ध नेपाल र सुखी नेपाली भन्छौँ। जबसम्म मधेसका त्यति जनसङ्ख्यालाई चाहिँ कुनै महत्त्व नदिने उसको चाहिँ विकासकोतिर चाहिँ कुनै ध्यान नदिने तबसम्म चाहिँ यो नारा चाहिँ कहिले पुरा हुन सक्दैन। त्यसैले म आग्रह गर्न चाहन्छु म त अहिले सरकार अध्यक्षजी मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु यो भारत सरकारले वित्तीय स्रोत दिएको कति वित्तीय स्रोत दिएको थियो त्यो पहिले त ठेका नै भारत सरकार नै लगाएको थियो रे भारतले नै लगाएको थियो त्यो त्यसलाई साइड क्लियरेन्सहरू नगरिदिएर त्यो टेकेर पैसा दिनुहोस् र त्यसपछि हामी चाहिँ गर्छौँ भनेर नेपाल सरकारले भन्यो। मान्य सदस्य रेणुचन्द समय 8 मिनट त्यस पछाडि मान्य सदस्य विष्णु कुमारी सापकोटा। सम्मान्य सभामुख महोदय यो करिब करिब 1 महिनादेखि हामी बाढी पहिरोको प्रकोपको बारे विभिन्न समयमा हाउसभित्र बोलिरहेका छौँ र यो दिनबदिन यो प्रकोप प्रकाण्ड रूपमा देखिरहेको छ। विगत तिन दिनदेखि सुदूरपश्चिममा यसको ताण्डव चलिरहेको छ। त्यहाँका जनता आक्रान्त छन्। अव्यवस्थित विकास र क्लाइमेट सेन्सिटिभ विकासको अभावको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ। हिजोको विपद भन्दा आजको विपदको अवस्था फरक छ। नयाँ नयाँ ठाउँमा बाढी पहिरोहरू गइरहेका छन्। मनाङ मुस्ताङ एभरेस्टमा भर्खरै भएको जो ग्लेसियर फुटेको छ यो नयाँ ठाउँहरू बाढी पहिरोको क्लाइमेट चेन्जले गर्दाखेरि देखा परिरहेका छन्। हिजो निश्चित समयमा बाढी पहिरोहरू आउँथ्यो र राहतका कामहरू गर्न सजिलो हुन्थ्यो। अहिले चाहिँ अनिश्चितता जस्तो जुनसुकै बेला पनि छोटो समयमा धेरै पानी पर्ने जसले गर्दा अनुमानै गर्न नसकिने गर्ने गरी क्षतिहरू भइरहेको हामीले देखिरहेका छौँ। क्षतिहरू ठुला हुन थालेका छन् र बाढी पहिरो जाने ठाउँहरू पनि वृद्धि भएका छन्। यी सबैको एउटा कारण प्रमुख कारण चाहिँ जलवायु परिवर्तन हो भन्ने कुरा नेपालले धेरै राम्ररी बुझ्नुपर्ने स्थिति सिर्जना भएको छ। हामी जलवायु परिवर्तनको कुरा गर्दाखेरि कार्बन ट्रेडको पनि कुरा गर्छौँ। कार्बन ट्रेडमा विकसित राष्ट्रहरूको प्राविधिक रूपमा पक्ष बलियो हुन्छ उनीहरू हाबी हुन्छन्। त्यसैले सभाध्यक्षज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हामी कार्बन ट्रेडभन्दा पनि अनुकूलनमा बढी फोकस गरौँ। अनुकूलनमा बढी फोकस गऱ्यौँ भने हामीले हाम्रो जस्तो देशहरूले बढी फाइदा पाउन सक्छौँ किनकि कार्बन उत्सर्जन घटाउने जिम्मेवारी बढी विकसित राष्ट्रहरूको हामीले भन्दा पनि र कन्जर्भेसनमा हामीले धेरै राम्रो काम गरेका छौँ। 45% वनदेखि लिएर बाघ भालु हात्ती जो इकोसिस्टमको उपल्लो पायदानमा भएका जनावरहरू छन् त्यसमा हाम्रो बढोत्तरी भएको छ। यो विषयमा हामीले अन्तर्राष्ट्रिय लेभलमा नेपाललाई कसरी फाइदा पुर्याउन सक्छौँ भन्ने विषयमा सरकार के काम गरिरहेको छ भन्ने जानकारी हामीले सदनले पाउनुपर्छ भन्ने माग मैले अध्यक्षज्यू मार्फत सरकार समक्ष राखेँ। माउन्टेन एजेन्डा क्लाइमेट नेगोसिएसन
जस्ता कुराहरु जो विगत को सरकारले राम्रो काम गरेको छ यो कामलाई यो सरकारले पनि अगाडि बढाओस्। यो मैले किन भने भने विगतले सरकारले गरेको कामलाई अगाडि बढाउनमा कन्जुसाई गर्यो भने विगतको सरकारका मानिसहरू पनि यही हावामा सास फेर्छन्, म सास फेर्दिन भन्न थाल्नु हो भने मुसिबत पैदा हुन सक्छ। क्लाइमेट फाइनान्समा हाम्रो लबी कसरी भइरहेको छ भन्ने कुरा पनि सरकारले हाम्रो सदनलाई जानकारी गराओस् भन्ने मैले अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहे। र यति भन्दै म सरकारलाई केही सुझावहरू दिन चाहन्छु। सरकारले भ्रष्टाचार र सुशासनको काम अगाडि बढाउनमा ध्यान पुर्याओस् भन्ने मैले सरकारको ध्यान आकर्षण गराउन चाहे। र प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई पनि म केही सुझावहरू दिन चाहन्छु। अब यो जनयुद्धलाई गाली गर्ने कामबाट फुर्सद निकाल्नु सम्मान्यज्यू, र सुशासनको काममा ध्यान दिनुहोस्। जनयुद्धका महान शहीदहरूको खिल्ली उडाउने कामबाट समय निकाल्नुहोस् र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने काममा केन्द्रित हुनुहोस्। महान जनयुद्ध हिंसात्मक सङ्घर्ष थियो भन्ने हो भने हामीले रामायण पनि पढेका छौँ, महाभारत पनि पढेका छौँ, त्यो के हो भन्ने कुरा पनि यहाँ भन्नु पर्यो। त्यहाँ कुन प्रणय गीत गाइँदै थियो त्यो पनि यहाँ भन्नु पर्यो। हिंसा शब्द आफैमा न्युट्रल जस्तो मेरो धारणा छ, त्यो कुन नियतले प्रयोग गरियो, कुन नियतले प्रयोग गरिँदैछ यो कुरा यहाँ बहसको विषय बन्न गइरहेको छ। र यो माओवादी जनयुद्धलाई गैर संवैधानिक भाषा जो प्रयोग गर्न खोजिराख्नु भएको छ त्यसप्रति मेरो घोर आपत्ति छ। हुन त यो जनयुद्धलाई गाली दिँदैमा उसको मान त कम हुँदैन। अब गुलाबलाई गोबीको फुल भन्यो भने गुलाबको गुण त कम हुनेवाला छैन। त्यसैले जनयुद्धलाई तपाईँ हिंसात्मक भन्नुहोस्, अरू कुनै शब्द भन्नुहोस्, तर जनयुद्धको महानता त्यसले कम हुँदैन। त्यसैले म सम्मान्य प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जनतालाई राम्रो हुने, राहत हुने काममा आफ्नो समय केन्द्रित गर्नुहोस् सम्मान्य प्रधानमन्त्रीज्यू। कहिले संविधान संशोधनको कुरा गरेर, कहिले जनयुद्धलाई अपमानित गरेर हिंसात्मक आन्दोलन भनेर, र कहिले 20 वर्षमा बच्चा पाइहाल्यो भन्ने कुरा गरेर विषयान्तर नगर्नुहोस्। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहे। र अन्तिममा म के भन्छु भने, यहाँ कुरा राख्दाखेरि कसरी राखिन्छ भने, एउटा माओवादी जनयुद्धमा थिए अनि अर्को राजा थियो, त हिंसा कसले गर्यो सबै विचार गरौँ। म सम्मान्य अध्यक्षज्यू मार्फत सबै समक्ष यो प्रश्न गर्न चाहन्छु। जनप्रतिनिधिहरू टेबल ठटाएर जति बेला सङ्कटकाल लाउनु भयो उहाँहरूले के गरेको, हिंसा गरेको हो कि जनताको भलो गरेको? त्यति बेलाको साई सेनालाई गाउँमा गएर त्यहाँ पाइने महिलाहरूलाई बलात्कार गर भनेर त्यति बेलाको सरकारले जब पठायो, त्यो हिंसा गरेको हो कि जनसेवा गरेको हो? त्यसैले यहाँ कुरा राख्दाखेरि माओवादी छुट्टै थिए र हामी छुट्टै थियौँ, केवल राजा थियो भन्ने टाइपले जो प्रस्तुत हुन खोजिँदैछ, यसप्रति हामी सबैको ध्यान जानुपर्छ। जे जति ऐतिहासिक घटनाक्रमहरू भयो हामी सबै त्यसमा सामिल छौँ, र एउटा माओवादी भएको नाताले, जनयुद्धमा सहभागी भएको सिपाहीको नाताले म भन्छु, कोही मान्छे महिलालाई बलात्कार गर्न आउँछ र महिलाले त्यसलाई मारिदिन्छ भने त्यो हिंसा हो, त्यो के हो? एउटा वैचारिक युद्धलाई, एउटा राजनैतिक युद्धलाई जबरजस्ती सङ्कटकाल लाएर टाउकोका मोल तोक्ने हिंसा हो, त्यो हो हिंसा। आफ्नो अधिकारका लागि लड्ने कुरा हिंसा होइन, आफ्नो हकका लागि बोल्ने कुरा हिंसा होइन। यदि कसैले हिंसा गरेको छ भने विचार राजनीतिक रूपमा अगाडि बढेको युद्धलाई बुझ्न नसक्ने मानिसहरूले यदि त्यस्तो प्रयोग गर्छन् भने त्यो त उहाँहरूको वैचारिक दरिद्रताको कुरा हो, त्यसमा हामीले धेरै केही भन्न सकिँदैन। त्यसैले म फेरि पनि सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, असंवैधानिक भाषाको प्रयोग बन्द गर्नुहोस्, पटक पटक जनयुद्धलाई अपमानित गर्ने कुरा बन्द गर्नुहोस्। हामी अपमान कहिलेसम्म सहौँला भन्ने हाम्रो धैर्यताको बाँध कतिसम्म छ भन्ने तपाईँ ट्रायल गर्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू।
त मलाई के लाग्छ भने सम्मान्य प्रधानमन्त्रीज्यू विषयान्तर गर्नुबाहेक केही गरिराख्नु भएको छैन, न उहाँहरूले संविधान संशोधनका विषयहरू क्लियर गर्नुभएको छ, न उहाँहरूले आफ्नो कमन मिनिमम प्रोग्राम ल्याउनु भएको छ। कृपया विषयान्तर नगर्नुहोस्, जनयुद्धको अपमान बन्द गर्नुहोस्। जनयुद्धको अपमान गर्न पाइँदैन, तपाईँलाई मन परे पनि नपरे पनि जनयुद्ध महान थियो, छ र रहिरहनेछ। महान जनयुद्ध जिन्दाबाद, म यही मञ्चबाट भन्छु। धन्यवाद, लाल सलाम। मान्य सदस्य विष्णु कुमारी सापकोटा, समय 10 मिनट, त्यस पछाडि मान्य सदस्य नरबहादुर विष्ट। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम मैले अन्तर्राष्ट्रिय खेल मैदानमा काँस्य पदक विजेता नेपालको नाम राख्न सफल बहिनी पलेसा गोवर्धनलाई हार्दिक बधाई एवं सम्मान गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, मनसुन अवधि 1 महिना बाँकी हुँदा नै औसतको झन्डै 90% वर्षा भएको छ। यस वर्ष मनसुनको अवधिमा बाढी, पहिरो, चट्याङ लगायत मनसुन जन्ने विपदका 250 जनाभन्दा धेरैको ज्यान गइसकेको छ। यस्तै बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 भुङखानीमा अस्ति मात्रै भएको गाडी दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र बुढासहित 3 जनाको मृत्यु भएको छ। विपद तथा सवारी दुर्घटनामा ज्यान गुमाउने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यथाशीघ्र राहत र क्षतिपूर्तिको लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, आज हाम्रो देशको स्थिति दिन प्रतिदिन अत्यन्तै डरलाग्दो बन्दै गइरहेको छ। समस्याको चाङ मात्रै छ, समाधानका बारेमा गम्भीर संवेदनशील भएर कहिले सोच्ने? यदि हाम्रो कुर्सीको मान राख्ने हो भने सबै माननीयहरू जनताको मतप्रति उत्तरदायी बन्दै हामीहरूले उठाएका नागरिकका कुराहरू नीतिगत रूपमा ऐनहरू संशोधन र कार्यान्वयनमा ढिला नगरौँ, अन्यथा नागरिकले औँला उठाउन थालिसकेका छन्। म चाहन्छु सरकारले हाम्रो कार्यकालभरि धेरै काम लगाओस्, जनताको घर दैलोमा न्यायको महसुस हुने खालको वातावरण मिलाओस्। सम्माननीय अध्यक्षज्यू, अब हामी बोल्ने मात्र होइन, कति बोल्ने? धेरै बोलिसक्यौँ, कति सत्ताको र कुर्सीको मोह राख्ने, कति पार्टीका बारेमा दोहोरी खेल्ने? समस्या मात्र उजागर गर्ने भन्दा पनि स्वदेशमा सयौँ विकल्पहरू छन्, तिनको खोजी गरी घर घरमा उत्पादनको अभियान चलाऊ, सबै श्रम र श्रमिकको सम्मान गरौँ, खरिद बिक्री बजार व्यवस्थापन वैदेशिक रोजगार घटाउन सक्ने उपायको खोजी गरौँ। सम्माननीय अध्यक्षज्यू, आज घर छाडेर परदेश हिँडेका युवा कहिले आँगनमा टेक्लान्? 6 महिना, 1 वर्ष वा 2 वर्ष, यस्तै तपाईँ हाम्रो जवाब यस्तै हुनु स्वाभाविक हो। सपना आकाशमा, सब बाकाशमा, घरको आँगनमा। सम्माननीय अध्यक्षज्यू, विदेशी भूमिमा सङ्घर्ष गर्दा गर्दै कतिपयको यो याचना दैवले पनि सुनेन। मृत्युले अँगालेपछि उसले कहिल्ले रहन नचाहेको कफिनमा थुनिएर फर्किन्छ निर्जीव भएर। बेरोजगारीका कारण यो व्यवस्थालाई स्वीकार्न बाध्य युवा र तिनका परिवारको सङ्ख्या सानो छैन, यसप्रति संवेदनशील बनाऊ। सम्माननीय अध्यक्षज्यू, आज म सदनमा बोल्दै गर्दा यी हातहरू काँपिरहेका छन्। परदेशिएका बाकसमा फर्किँदा यी दर्दनाक घटनाहरू धेरै पीडादायी छन्। यो मेरो गृह जिल्लाको पनि परदेशीको दर्दनायक घटना र समस्या हो। घर जग्गा धितो राखेर पेट पालनकै लागि साना ठुला सपना बुनेर परदेशिएका छोराहरू बाकसमा फर्किन्छन्। गरिबीले च्यापिएको परिवारमा सेतै फुलेका वृद्ध बाबाआमा, श्रीमती काखी च्यापेका बालबच्चाले पनि परदेशी फर्किने बाटोमा काठको बाकस भेट्न विवश छन्। छाती पिटेर रोइरहेका वृद्ध बाबुआमा, छोराछोरीलाई सान्त्वना दिन घेरिएका गाउँलेहरू पनि परदेशिएका आफ्ना सन्तान सम्झेर त्यो विवस्त घटनामा भक्का निँदै पिरेलिरहेका हुन्छन्। वृद्ध बाबुआमाको सपनाको घर, जिउने संसार अस्ताएपछि अब बाबुआमा
लिलामीमा राखेको घरबाट विस्थापित हुन बाध्य छन्। न परदेशी आउँछ, न घरदेशका बाबुआमालाई आड आधार र भरोसा सरकारले दिन सकेको छ। परदेशबाट बाकसमा फर्किएका सन्तानका परिवारले गरी खाने आय उपाय भेटाउन सकेनन्। पीडादायक जिन्दगीबाट छुटकारा पाउन नसकी सपरिवार आत्महत्या गर्ने अवस्थामा छन्। सम्माननीय अध्यक्षज्यू, परिवारको राम्रो भविष्यको सपना बोकेर ठूलो जहाजमा उडेका गुल्मी चन्द्रकोट गाउँपालिका तीन हर्राचौरका टिकाको शव जेठ 26 गते बाकसमा स्वदेश फर्कियो। श्रीमानको शव देखेर उनकी श्रीमती अनिता अचेत बनिन्। श्रीमती र दुई सन्तानको सुख एवं सुन्दर भविष्यको कल्पना बुनेर युए गएका टिका परदेशमा अस्ताएपछि परिवारको मूल जिम्मेवारी अनिताको थाप्लोमा आइलागेको छ। अर्घखाँचीको छत्रदेव गाउँपालिका सातका कृष्ण प्रसाद पाण्डे युएमा यही भदौ 9 गते मृत अवस्थामा सडकमा भेटिए। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 12 अनिल विश्वकर्मा परदेश उडेको 3 महिनामै बाकसमा फर्किनु पर्यो। लुम्बिनी प्रदेशका 12 जिल्लाबाट वैदेशिक रोजगारीमा जाने लर्को अधिक छ। आज आमालाई फर्कने बाचा गरेका दाङका रूपलाल चौधरी हालसालै बाटोमै अस्ताए। सम्माननीय अध्यक्षज्यू, यो त प्रतिनिधिमूलक घटना मात्र हो। वैदेशिक रोजगार प्रवर्धन बोर्डका अनुसार आर्थिक वर्ष 2056 कार्तिकदेखि चालु आवा 2081 मक्सिर 26 गतेसम्म 12,730 कामदारको वैदेशिक रोजगारको क्रममा मृत्यु भएको छ। वैदेशिक रोजगारीमा गएका युवाको दैनिक औसत 3 शव आउने गरेको छ। के यही हो हाम्रो मुलुकको उपलब्धि? यदि युवा पलायन रोक्न सकिँदैन, स्वदेशमा उद्यमशीलता विकास गर्नै नसक्ने हो भने सरकारमा ठूलो उपस्थितिको भिडले मात्र विकास हुन सक्दैन। सम्माननीय अध्यक्षज्यू, संविधान गतिशील हुन्छ, जसलाई आवश्यकता अनुरूप सम्बोधन गर्दै लैजान सकिन्छ। अहिले 3 तहको सरकार गठनले राज्यलाई ठूलो भार परेको चर्चा परिचर्चा छ। अब संविधान संशोधन गरी जनताको जीवन स्तर माथि उकास्ने खालको युग बदलिदो प्रजातन्त्रको खाँचो छ। संसदको संख्या पनि हेरफेर गर्न जरुरी छ। महिलाको संख्यालाई बढाउँ, समानुपातिक आधारमा आरक्षण क्षेत्र निर्धारण गरौँ। महिला चुनाव लड्न पनि सक्छन् र जित्न पनि सक्छन् भन्ने भावनालाई व्यवहारिक बनाऊ। यसो भएमा जहाँको महिला आए पनि आत्मबलका साथ चुनावी प्रतिस्पर्धाबाट आउँछ। नातावाद कृपावाद अहिले पनि हटेको घटेको छैन। आज समावेशिताको नाममा देखिएको सहभागिता प्रभावकारी बन्न किन सकेन? समावेशितामा योग्यता निर्धारण गरी सबै जात जाति वर्ग विशेषको सम्मानजनक उपस्थितिमा प्रभावकारी र शक्तिशाली सदन बनाउन जरुरी छ। सम्माननीय अध्यक्षज्यू, लुम्बिनी प्रदेशको रूपन्देही, तानसेन, रिडी, रुद्रबेनी, वामी, पूर्वी रुकुम हुँदै गण्डकी प्रदेशको गलकोट, बुर्तिबाङ, ढोरपाटनसम्म जोड्ने सडक 4 अगाडि ट्याग खोलिएको अत्यन्तै व्यस्त र महत्त्वपूर्ण सडकमा आज पनि ज्यानको बाजी थापेर बर्खाको समयमा यात्रा गर्नुपर्ने नागरिकको बाध्यता छ, जसमा हजारौँ नागरिकहरू आवत जावत गर्ने मात्र नभएर ठुला ठुला लोड बोकेका कन्टेनरद्वारा ढुवानी गराइन्छ। किनकि सुरक्षित रूपमा यात्रा गर्न सक्ने वैकल्पिक सडक अन्यत्र पनि छैनन्। गुल्मी जिल्लाका 75%, बागलुङका 50% र रुकुमका 25% नागरिकहरू प्रत्यक्ष रूपमा यस सडकबाट लाभान्वित छन्। रुद्रबिनी वामीसम्मको खण्डमा पर्ने ठुला ठाडा खोलाहरू नादेवा खोला, भार्से खोला, दहरे खोला र गेदी खोलाहरूले धेरै नागरिकहरूको ज्यान लिनुको साथै ठुला साना गाडीहरू बगाएर ठुलो भौतिक क्षति पुर्याएको कुरालाई दृष्टिगत गरी चालु आर्थिक वर्ष 2081-82 वार्षिक बजेटमा 4 पक्की पुल सम्बोधन भएकोमा सरकारलाई जानकारीका साथै हार्दिक धन्यवाद दिन चाहन्छु। प्रत्येक पुलमा 1,35,00,000 गरी कुल 4 पुलमा 5,40,00,000 बजेट
मा सकारात्मक निर्माण कार्य सुरुवात भएको तर यो रकम पर्याप्त नभएको हुँदा यसलाई आवश्यक बजेट अनुमान गरी बजेटका कारण निर्माण नरोकिने निरन्तरता र बजेट सुनिश्चितका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, यी चार पुलमध्ये पनि दहरे खोला अत्यन्तै डरलाग्दो भएकोले हालसम्म अत्याधिक जनधनको क्षति गराएको कारण यसलाई बजेट निकासा गर्दा पहिलो प्राथमिकतामा राखी आवश्यक बजेट विनियोजनका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खोलाले धेरै मानवीय आर्थिक भौतिक क्षति गराएको हुँदा नागरिकहरूको सुरक्षित यात्रा गर्न पाउने संवैधानिक अधिकारप्रति सरकारलाई संवेदनशीलताका लागि सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य नरबहादुर विष्ट, समय 9 मिनट, त्यस पछाडि मान्य सदस्य इन्दिरा देवी गौतम। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदय, म कर्णाली प्रदेशको राजधानी जोड्ने कर्णाली राजमार्ग दिन प्रतिदिन बाढी पहिरोबाट ग्रसित छ। कर्णाली साबीको कर्णालीमा उत्पादन भएको स्याउ सहजै तरिकाले बजारीकरण गर्न किसानहरूले सकिराखेका छैनन्। हप्तौसम्म गाडी अवरुद्ध भएर स्याउ कुहिराखेको छ। म सम्माननीय अध्यक्ष मार्फत सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। करिब एक दशकमा कर्णाली राजमार्गमा 901 जनाको मृत्यु भएको रहेछ र त्यसपछिको 3 वर्षको अवधिमा करिब 301 जनाको मृत्यु भयो, 1500 जना घाइते र त्यसको मर्मत खर्च अहिलेसम्म करिब 5 अरब रुपियाँ मर्मत खर्च मात्रै भएको रहेछ कि त्यो बजेटमा 30-40 करोड भन्दा बढी ठेका हुँदैन तर मर्मत खर्चमा मात्रै 5 अरब रुपियाँ खर्च भयो। 79 सालमा मात्रै करिब 62 करोड रुपियाँ मर्मतमा जो बाढीबाट खसेको पहिरोलाई पन्छाउन मात्रै सडक बोर्डबाट बजेट विनियोजन भएको रहेछ कि करिब 6 अरब रुपियाँ एकैचोटि त्यसको स्तर उन्नतिको लागि बजेट सङ्घीय सरकारले छुटेको भए सायद आज त्यो कर्णालीका जनताहरू त्यो भोगाई पर्ने थिएन जसले कर्णाली राजमार्ग अन्तर्गत खुलालु लैफु सडक छ, भर्खरै नेपाल आर्मीले नेपाल सरकारलाई हस्तान्तरण गरेको छ, हुम्लाको सिन्धुकोट पुग्ने त्यो बाटो पनि अझ योभन्दा सुर्खेतदेखि जुम्लासम्मको 232 किलोमिटर र खुलालुदेखि लैफुसम्मको सडक करिब 100 किलोमिटर सडक अझ पनि त्यो कर्णालीको तिरतिरै जानेछ, त्यसको पनि स्तर उन्नति भएको छैन, अझ दर्जनौ घटनाहरू घट्नेछन्। त्यसैले म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि कर्णाली प्रदेशको राजधानीदेखि जुम्ला मुगु हुम्ला जाने सडकको तत्काल स्तरीय उन्नति नहुँदासम्म त्यहाँको पर्यटकीय हिसाबले जहाँ प्रचुर मात्रामा पर्यटकीय सम्भावना बोकेका जडीबुटी भएको सम्भावना बोकेको प्रदेशलाई जुन खालको राज्यको दृष्टिकोणले जो पछाडि पारिएको छ त्यो अहिले पनि फेरि पनि हिजो विगतमा हामीले सुन्ने गरेका थियौँ। नेपालमा 7 सालमा प्रजातन्त्र आयो तर कर्णालीमा 12 सालपछि प्रजातन्त्र आएको थाहा पायो भन्ने खालको त्यहाँ उखान अहिले पनि गर्छन्। त्यसैले यो 21 औँ शताब्दीमा यो
अहिले पनि कर्णालीका जनताले त्यही पुरानै शास्ति फेर्ने हो भनेपछि हामी संघीयताको कारणलाई संघीयताको मर्मलाई हामीले कसरी बुझाउन सक्यौँ भन्ने कुराहरूको अहम प्रश्न छ। र अर्कोतिर म संघीय सरकारले के आग्रह गर्न चाहन्छु त भन्दाखेरि कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र अहिले पनि नेपालगञ्ज लुम्बिनी प्रदेशमा छ। हामी त्यहाँबाट निर्वाचित भएका सुर्खेतबाट निर्वाचित भएका राष्ट्रिय सभाका माननीयहरू प्रतिनिधि सभाका मान्यहरू प्रदेश सभाका मान्यहरू पटक पटक गृह मन्त्रालयमा हामीले ज्ञापन पत्र दियौँ जो कि कर्णाली प्रदेशको तालिम केन्द्र नेपालगञ्ज लुम्बिनी प्रदेश दुई दुईवटा तालिम केन्द्र होइन कि त्यो कर्णाली प्रदेशको अधिकारको कुरा हो। त्यो पञ्चबुढी नगरपालिकाको आठौँ वडामा जग्गा स्थानीय सरकारले दिएको छ, पर्याप्त मात्रामा जग्गा छ, त्यसको इआइए गर्नु जरुरी छ। इआइएको लागि पनि त्यो स्थानीय सरकारले तयार गरेको छ तर त्यहाँ सबै त्यहाँको डिआइजीदेखि लिएर केन्द्रको प्रहरी उसबाट पनि त्यहाँ सबै देशको सर्वे भइसकेको छ तर पनि त्यसलाई चाहिँ तपाईँको तालिम केन्द्रको रूपमा त्यसलाई विस्तार गर्नुको लागि अहिले पनि सङ्घीय सरकारले कन्जुसाई गरेको छ। म विशेष गरेर सम्मान्य अध्यक्ष महोदय मार्फत म गृहमन्त्री र सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि तत्काल त्यो कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्रलाई सुर्खेतमा यथाशीघ्र लगियोस् र त्यसको बजेट विनियोजन गरे र त्यसलाई चाहिँ तपाईँको त्यहाँका जनताले र त्यहाँको सुविधा पाउनुपर्ने जुन खालको कर्णाली प्रदेशको सरकारले सङ्घीय के अरे कर्णाली प्रदेशले पाउने सुविधा तत्काल दियोस् भन्ने म माग गर्न चाहन्छु। र अर्कोतिर अहिले मैले पत्रिका हेरेँ दर्जौँ नेताहरूले डिभोर्स गरेका नेपाली कङ्ग्रेसको उपसभापति धनराज गुरुङ 76मा डिभोर्स गर्नुहुन्छ। 77मा उहाँले आफ्नो फ्यामिलीलाई के भन्छ त्यसको हकवालाको रूपमा राख्नुहुन्छ। सार्वजनिक उहाँलाई चाहिने प्रदेश सरकारले सिफारिस गरेन छ उहाँको नाम कटाएर अरूको नाम मात्रै राखेर गण्डकी बागमती प्रदेश सरकारले त्यो सिफारिस गरेछ हिजो आज मात्रै। त्यस्तै कोशी प्रदेशको सरकारले पनि त्यहाँको सहकारी मन्त्रालयले के गरेछ भनेपछि सार्वजनिक लेखा समितिका सभापतिको श्रीमतीको नाममा अवचलन गरेको चाहिँ तपाईँको रहेछ, उहाँको नाममा पनि मुद्दा परेको रहेछ, उहाँको नाम कटाएर पनि त्योको सरकारले पनि सिफारिस गरेको छ। म आग्रह गर्न चाहन्छु अधिकांश नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूदेखि लिएर थुप्रै ग्रुपहरू यसमा संलग्नता छ जो चाहिँ तपाईँको प्रतिनिधि सभाबाट एउटा समिति बनेको छ, त्यो समितिले हिजो प्रतिवेदन बुझाइसकेको छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि फाल्तु कुरा गरेर उटपटाइन कुरा गरेर टाइम मास्नुभन्दा जो चाहिँ भ्रष्टाचारमा लिप्त भएका मान्छे छन् चाहे त्यो आफ्नो पार्टीको होस् चाहे अर्को पार्टीको होस् भ्रष्टाचार भनेको साझा दुश्मन हो, नेपाली जनताको दुश्मन हो। आँट गर्न सक्नुहुन्छ? तपाईँहरूको गठबन्धन त्यही भनेर गएको हो, देशमा सुशासन ल्याउने देशलाई स्थायित्व ल्याउने भनेर गएको हो। आज जुन खालको जनताको अपेक्षा छ, जुन जनताले माग गरेका छन्, देश प्रतिदिन आज देश कङ्गाल भन्दै गइरहेको छ। आज बजार कहाँरी लाग्दो चाहिँ तपाईँको बजारमा कहाँरी लाग्दो मूल्य वृद्धि भएको छ। दसैँ तिहार चाडपर्व आएको छ नेपाली जनताको, त्यो बारेमा अनुगमन छैन, केही पनि छैन। उहाँहरूको ध्यान कहाँ छ त भन्दाखेरि उपसभामुखको प्रति ध्यान छ, कर्मचारी चेन्ज गर्ने प्रति ध्यान छ, कसरी गर्ने भन्ने म सम्मान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। कमरेड प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुँदाखेरि जसरी उहाँले चाहिँ तपाईँको भ्रष्टाचारका विरुद्धमा आफ्ना उपाध्यक्षदेखि लिएर आफ्नो कसैले नभनेर जेल जसरी कोच्ने काम भएको थियो त्यसको निरन्तरता दिन सक्नुहुन्छ तपाईँले? शत्रु भनेको भ्रष्टाचार भनेको आफन्त हुँदैन, भ्रष्टाचार भनेको साझा दुश्मन हो। म सम्मान्य प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, सम्मान्य अध्यक्ष महोदय मार्फत तपाईँले आँट गर्नुहोस्। प्रतिपक्ष दल तपाईँलाई स्वागत गर्न तयार छ। राष्ट्रिय सहमतिमा भ्रष्टाचारीमा अहिले आएका जति नामहरू छन् तिनलाई जेल कोच्न तयार हुनुहुन्छ तपाईँ? आँट गर्न सक्नुहुन्छ? त्यो आँट गरेर देखाउनुहोस्। तपाईँले भनेको स्लोगन म भ्रष्टाचार गर्दिनँ अरूलाई गर्न दिदिनँ भन्ने स्लोगनको यथार्थ त हुन्छ, तर आज थुप्रै घटनाहरू छन्
एनसिएल 5 वर्षपछि आउट हुँदैछ 8 अरब रुपियाँ उसले नतिर्ने गरिकन 5 वर्षको सम्झौता हुँदैछ। किन तपाईँहरू काण्डै काण्ड मचाउनुहुन्छ? उसले 19 अरब रुपियाँ राज्यलाई तिर्ने कर, नेपाली जनताबाट उठाएको कर तिराउन तपाईँले केलाई कन्जुसाइ भयो? यसले के देखाउँछ त भन्दाखेरि आफ्ना मैले आफ्ना मान्छेले बचाउने होइन कि भ्रष्टाचारी कसैले पनि नबचाऊ, त्यसको लागि प्रमुख प्रतिपक्षीय दल साथ दिन तयार छ। त्यसैले समय अनावश्यक कुराहरू समय खेर भन्दा राज्यलाई फाइदा हुने र भ्रष्टाचारलाई कारवाही हुने काम गरौँ। धन्यवाद। मान्य सदस्य इन्दिरा देवी गौतम, समय 9 मिनट। सम्माननीय अध्यक्षज्यू, विगत केही महिनादेखि सुरु भएको मनसुनका कारण आएको बाढी, पहिरो, डुबान, कटानबाट धेरै संख्यामा जनताहरू दनजनको क्षतिबाट पीडित भएको विषयमा हामी सबै जानकार छौँ। हामी स्वयंले यी विपत्तिहरू देख्यौँ, भोग्यौँ, कसैले धेरै भोग्यौँ होला, कसैले थोरै भोग्यौँ, तर देख्ने र सुन्नेलाई भन्दा विपत्तिको सामना गरेका दनजनको क्षति बेहोरेकालाई मात्र त्यसको बढी पीडा। हामी नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ लगायतका चाड पर्वहरू नजिकिँदैछन्। आफ्नो काम विशेष, पढाइ र विभिन्न कारणले घर गाउँबाट टाढा, सहर, राजधानी, अन्य जिल्ला वा विदेशमा रहनुभएका ठुलो सङ्ख्यामा नेपालीहरू यही विशेषतः प्रयोग हुने मार्ग सडक मार्ग र हवाई मार्ग नै हो। तर यी दुवै मार्गमा हामी ढुक्कका साथ यात्रा गर्न सक्ने वातावरण अझै बन्न सकेको छैन। विशेष गरी चाडपर्वमा आवत जावत गर्नलाई सुरक्षित यात्राको लागि सम्बन्धित मन्त्रालयले तत्काल सडकको जीर्णोद्धार गरी यो विशेष परिस्थितिमा यातायातलाई सुगम बनाउने प्रयास गर्ने र त्यसमा त्यो कार्यमा लाग्न आवश्यक रहेको छ। सडकको सुधारको साथसाथै सवारी साधनको सर्वसुलभता, टिकट पाउने कुराको ग्यारेन्टी, सहुलियत दरमा टिकटको व्यवस्था गर्ने कुरामा पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। खास गरी चाडपर्वकै अवसरमा ठुलो सङ्ख्यामा सर्वसाधारणहरूको आवत जावत हुने गर्दछ। यसको फाइदा उठाउँदै सवारी साधनहरूमा सिट सङ्ख्या भन्दा बढी यात्रुहरू राखेर यात्रा गराउने, छिटो पुर्याउने होडबाजीमा दुर्घटना हुने, टिकट काउन्टरमा बिचौलियाहरूले जथाभावी भाडा उठाई टिकट काट्ने र कुनै बेलामा त टिकट काटिएको छ तर सिट नभएको अवस्था समेत रहने गरेको छ। यस्तो अवस्था रहेको हुँदा यस्ता अनियमितता हुने गरेकोलाई नियन्त्रण र यसमा सुधार गर्नको लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। यसरी चाडपर्वका बेला यात्रुहरूको चाप बढ्ने तर धेरैजसो सवारी साधनहरूले सवारी नियमको न्यूनतम मापदण्ड पनि पालना गरेको पाइँदैन। त्यसकारण कुनै पनि किसिमको दुर्घटना हुन नदिन सवारी साधनहरूले मापदण्ड अनुसार मर्मत सम्भार गरे नगरेको सम्बन्धित निकायले खास गरी चाडपर्वका बेला अझ बढी चनाखो भएर अनुगमन गर्नुपर्ने देखिन्छ। यस्तै हवाई मार्गबाट दुर्गम क्षेत्रमा जान चाहने यात्रुहरूको लागि पनि सहुलियत दरमा टिकट पाउने कुराको ग्यारेन्टी गर्नुपर्दछ। पर्ने मूल्यभन्दा धेरै बढी रकम लिएर ब्ल्याकमा टिकट बेच्ने गरेको सुनिने गरेको छ। यसको नियन्त्रण पनि हुनुपर्दछ। हवाई सुविधा पुगिसकेको दुर्गम जिल्लाहरूमा पनि यस्तो विशेष समयको लागि जहाजको उडानहरू थप गरिनुपर्दछ।
यात्रुहरुको सुरक्षित यात्राको ग्यारेन्टीका लागि तोकिएको न्यूनतम मापदण्डहरू पालना गरी सवारी साधन चलाउने सुनिश्चितताका लागि नियमनकारी निकायले प्रभावकारी नियमन गरोस् भनी ध्यानाकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, चाडपर्वको विशेष अवसरमा सबैभन्दा बढी खपत हुनेमा खाद्य पदार्थ, लत्ता कपडा आदि नै हुन्। तर यही बेलामा कतिपय खाद्य पदार्थको कृत्रिम अभाव सिर्जना गराई मूल्य वृद्धि गर्ने गरिएको छ। चाडपर्वको बेला उपभोक्ताहरूले उपभोग गर्ने बढीभन्दा बढी वस्तुहरू सर्वसुलभ रूपमा र सुपथ मूल्यमा पाउने व्यवस्था सरकारले गर्नुपर्दछ। अहिलेको देशमा चाडपर्व मनाउने सन्दर्भमा हामीसँग जनताहरूलाई चाहिने उपभोग्य वस्तुहरूको स्टक अथवा गोदाम अथवा सामानहरू कति छ भन्ने सन्दर्भमा सरकारले चनाखो हुनुपर्दछ। कृत्रिम अभाव खडा गरी मूल्य वृद्धि गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही गरिनुपर्दछ। बजार अनुगमनलाई नियमित र सूक्ष्म ढङ्गबाट गरिनुपर्दछ। गुणस्तर मापन गर्ने सरकारी निकाय सक्रिय र इमान्दार भई खाद्य वस्तुको गुणस्तर जाँच गरी स्वस्थकर गुणस्तरीय खाद्यान्नको उपलब्धता सँगसँगै कृत्रिम अभाव हुन नदिन सबै किसिमका उपायहरू अपनाउन सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, हाम्रो देश कृषि प्रधान देश भनिन्छ, हो पनि यहाँ गुणस्तरीय राम्रा राम्रा उन्नत खाद्यान्न, तरकारी, फलफुल, दुधजन्य पदार्थ उत्पादन गरी विदेश पनि निर्यात गरिन्छ। तर त्यही उत्पादनले आफ्नै ठाउँमा बजार पाउँदैनन्। आफ्नो देशमा उत्पादन गरिएका विषादीरहित गुणस्तरीय खाद्य पदार्थहरू बाहिर पठाइन्छ अनि बाहिरबाट ठुलै मात्रामा आयातित विषादीयुक्त मिसावटयुक्त खानेकुराहरू हामीले खान बाध्य छौँ। स्वदेशमा उत्पादन भएका वस्तुहरूलाई उचित मूल्य दिउँ, बजारको व्यवस्था गरौँ, स्वदेशी उत्पादनलाई प्रोत्साहन दिनुका साथै नेपाली जनतालाई सधैँ गुणस्तरीय खाद्यान्नको व्यवस्था गर्दै स्वस्थ नागरिक भएर बाँच्न पाउने स्थितिको सुनिश्चितताका लागि हामी सबै लागौँ भन्न चाहन्छु। अध्यक्ष महोदय, चाडपर्वका बेलामा हुने गरेका अपराधका घटनाहरूलाई नियन्त्रण गर्न सबै खालको सुरक्षाको उपाय अपनाइनु पर्दछ। गाउँघरबाट सहर वा अन्यत्र डेरा गरी बसेका परिवारहरू चाडबाडको बेला घरमा डेरामा ताला लगाई हिँडेको मौका पारी चोरी लुटपाट हुने गरेको सुनिन्छ। सुरक्षाकर्मीको गस्तीको बावजुद पनि कतिपय ठाउँमा यस्ता घटनाहरू हुने गरेका छन्। यस किसिमका अपराधको नियन्त्रण गरी जनताले सुरक्षाको अनुभूतिका साथ चाडपर्व मनाउने वातावरण बनाउन सम्बन्धित निकायको ध्यान जानुपर्दछ। पैदल यात्रीहरू समेत लुटपाटमा पर्ने गरेका छन्। अध्यक्ष महोदय, त्यसको लागि समेत सुरक्षा गस्तीलाई अझ बढाउनु पर्दछ। केही वर्ष यता हाम्रा चाडपर्वहरूमा तडक भडक गर्ने, अनावश्यक देखावटी खर्च बढी गर्ने, मितव्ययिता नअपनाउने जस्ता प्रवृत्तिहरू देखिन थालेका छन्। तिहार छठमा पड्काउने ठुला आवाजका पटका, अत्याधिक मदिराजन्य पदार्थको सेवन, जुवा तास आदिले घर परिवार सिङ्गो समाज र स्वास्थ्यमा समेत नकारात्मक असर परेको छ। मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम सुरु भयो। अब
अब अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम सुरु हुन्छ। माननीय मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता माननीय सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही एक मिनटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने व्यवहार समेत जानकारी गराउँछु। माननीय सदस्यहरू, अब अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई माननीय सदस्यले सोध्ने प्रश्नको जवाफ दिनको लागि रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, माननीय अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकारको छ। चालु आर्थिक वर्ष 81-82 बजेट वक्तव्यको बुदा नम्बर 213 दलित समुदायको रैथानी सिप ज्ञान पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न विनियोजित रकम रु 20 करोड कुन मन्त्रालय वा निकायको कार्यक्रममा समावेश गरिएको छ? सँगसँगै अर्को प्रश्न पनि यसैसँग जोडिएकोले त्यो प्रश्न कि राख्नु जस्तो लागिरहेको छ। अर्को प्रश्न छ, म्यानेजर पछि छ नि त अर्को प्रश्न, दुईवटा होइन प्रश्न, सँगसँगै जोडिएको दुईवटा प्रश्न भएको सम्बन्धित दलित समुदायको संविधान प्रदत्त अधिकार प्रत्याभूति सशक्तिकरण र उत्थान गर्न विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने सम्बन्धमा के काम र प्रगति भइरहेको छ यसको पनि जवाफ चाहन्छु। हस्, धन्यवाद। माननीय उप प्रधानमन्त्रीज्यू, सामान्य अध्यक्षज्यू, माननीयज्यूका प्रश्नहरू गहकिला छन्, उपयोगी छन्, सान्दर्भिक छन्। सान्दर्भिक प्रश्नको लागि म माननीयज्यूलाई सामान्य अध्यक्षज्यू मार्फत धन्यवाद भन्न चाहन्छु। आर्थिक वर्ष 2081-82 बजेट वक्तव्यको बुदा नम्बर 213 दलित समुदायको रैथाने सिप ज्ञान पेसाको आधुनिकीकरण गर्न रोजगारी सृजना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न रु 20 करोड अर्थ मन्त्रालयको बजेट शीर्षक अन्तर्गत विनियोजन गरिएको छ। त्यसै गरी माननीयज्यूको अर्को प्रश्नको पनि म सँगसँगै जवाफ प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपालको संविधानको भाग 3 धारा 40 दलित समुदायको हकका सम्बन्धमा उल्लेख गरिएको छ। त्यसै गरी संविधानको भाग 4 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व र धारा 51 यमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 बजेट वक्तव्यको बुदा नम्बर 213 मुक्त कमजोरीको आर्थिक सशक्तिकरणको लागि व्यावसायिक र सिपमूलक तालिम प्रदान गर्ने तथा दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न सशक्तिकरण कार्यक्रम कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने उल्लेख गरिएको छ। साथै दलित समुदायको रैथाने सिप ज्ञान पेसाको आधुनिकीकरण गरी रोजगारी सृजना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न यस आर्थिक वर्षका लागि रु 20 करोड बजेट विनियोजन भएको हुँदा सोको कार्यान्वयनको लागि आवश्यकता र औचित्यताका आधारमा सम्बन्धित मन्त्रालयबाट कार्यविधि तथा मापदण्ड बनाउने कार्य भइरहेको छ। यो कार्यक्रम को प्रभावकारी कार्यान्वयन हुने पनि म यस अवसरमा विश्वास दिलाउन चाहन्छु। धन्यवाद। माननीय सदस्यको पूरक प्रश्न छैन, होइन, अगाडि बढौँ र माननीय सदस्यलाई पूरक प्रश्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्नु होला एक मिनटभित्र। सम्मान्य अध्यक्षज्यू मार्फत पुनः म मन्त्रीज्यूलाई मेरो पूरा प्रश्न राख्न खोजेँ। यो सम्बन्धित मन्त्रालय भनेको कुन मन्त्रालय हो? हामीले कुनै मन्त्रालय पनि देखेका छैनौँ
त्यसले गर्दा हामीलाई यो दोधार पारेकोले गर्दा ठ्याक्कै यो मन्त्रालय अन्तर्गत यो बजेट आएको छ अथवा आउँदैछ र यो प्रक्रियामा छ यो काममा छ भन्ने कुरो स्पष्ट पारिदिनु भए आभारी हुन्थे। हस् धन्यवाद। सामान्य अध्यक्षज्यू, यो चाहिँ अर्थ मन्त्रालयको बजेट शीर्षकमा छ भन्ने कुरा मैले अघि नै निवेदन गरिसकेँ र सँगसँगै यसलाई कार्यान्वयन गर्ने तालुकाला मन्त्रालय, महिला समाज कल्याण तथा बालबालिका मन्त्रालय, महिला तथा समाज कल्याण मन्त्रालय र सँगसँगै यो चाहिँ गृह मन्त्रालयको आपसी समन्वयमा यी कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। धन्यवाद सर। हजुर, मान्य सदस्यहरू, मान्य मन्त्रीज्यू, अर्को प्रश्न छ क्या अरे? मान्य मन्त्रीज्यू, अर्को प्रश्न छ। मान्य सदस्य, अब म प्रश्नकर्ता मान्य भुवन बहादुर सुनारलाई आफ्नो अर्को प्रश्न सोध्न समय उपलब्ध गराउँछु। त्यही त यहाँ ल्याउनु पर्छ। ठिक छ, यो प्रश्न उत्तर नयाँ नयाँ भएकोलाई नै प्रश्न सोध्ने मान्यजीहरूलाई पनि अप्ठ्यारो अप्ठ्यारो कता कता के भइरहेछ है, त्यो हामी प्र्याक्टिसमै छौँ। ठिकै छ। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब उक्त पत्रको विवरण जानकारी गराउँछु। माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया थाइल्यान्डको ब्याङ्ककमा आयोजित हुने एसिया अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसन एएलसिओको 62 एन्युअल सेसनमा सहभागी हुन सम्भव 2081 साल भदौ 23 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सम्हाल्ने गरी तोक्नु भएको विवरण अनुरोध गर्दछु। एक नारायण अर्याल, मुख्य सचिव, 2081 भदौ 23 गते। मान्य सदस्यहरू, अब विकास आर्थिक मामिला तथा सुशासन समितिका मान्य सभापति कमला पन्तलाई विकास आर्थिक मामिला तथा सुशासन समितिको आर्थिक वर्ष 2081 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदय, नेपालको संविधानको धारा 83 एवं धारा 97 को उपधारा 1 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 146 बमोजिम राष्ट्रिय सभाको नियमित कार्यमा सहयोग पुर्याउन राष्ट्रिय सभा अन्तर्गत विषयगत समिति र विशेष समिति गठन गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को उपनियम 1 बमोजिम सरकारलाई सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन गठित विषयगत समितिहरूमध्ये विकास आर्थिक मामिला तथा सुशासन समिति एक स्थायी विषयगत समिति हो। यस समितिको कार्यक्षेत्र अन्तर्गत विकास योजना आयोजना दिगो विकास समन्यायिक एवं सन्तुलित विकास लगानी जनसङ्ख्या व्यवस्थापन नेपालको अर्थव्यवस्था सार्वजनिक वित्त पूर्व बजेट छलफल शासकीय सुधार तथा सुशासन प्रवर्धन सूचना प्रविधि तथा नवप्रवर्धन सम्बन्धी विषय र सम्बद्ध निकाय
पर्दछ। सबै मन्त्रालय विभाग र सो अन्तर्गतका विकास आयोजना दिगो विकास र सुशासन सम्बन्धी नीति कार्यक्रम योजना बजेट स्रोत परिचालन एवं व्यवस्थापन सम्बन्धी क्रियाकलापको जानकारी लिई यथोचित निर्णय गर्ने कार्य पनि समितिको कार्यादेशमा पर्दछ। नेपालको विकास प्रक्रियाको महत्त्वपूर्ण एजेन्डाका रूपमा रहेको दिगो विकास लक्ष्यको कार्यान्वयन गराउने एवं राज्यका सबै क्षेत्रमा सुशासनको प्रत्याभूति मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नेतर्फ समिति सदैव क्रियाशील रहेको छ। कसैलाई पछाडि नपार्ने लिभिङ नो वन बिहाइन्ड दिगो विकास लक्ष्यको मूल मर्मलाई समितिले अङ्गीकार गर्दै राजनीतिक आर्थिक सामाजिक एवं सांस्कृतिक रूपले पछाडि परेका वर्गको उत्थान र विकासका लागि सामाजिक न्याय र समानता कायम गर्न समितिले आफ्नो काम कारबाहीहरू सञ्चालन गरिरहेको छ। अध्यक्ष महोदय, समितिले दिगो विकास आयोजना अर्थव्यवस्था तथा सुशासन सम्बन्धी जनसरोकारका विषयलाई छलफल गर्ने र सरकारी पदाधिकारीहरूलाई संविधान संसद र नागरिकप्रति जिम्मेवार जवाफदेही र उत्तरदायी बनाउन आवश्यक निर्देशन दिने गरेको छ। समितिको निर्देशनात्मक नीतिगत सुधारात्मक अन्तर्क्रियात्मक अनुगमनात्मक तथा समन्वयात्मक कार्यबाट विभिन्न उपलब्धिहरू हासिल भएका छन्। शैक्षिक सत्रको सुरुमै देशका सम्पूर्ण विद्यालयहरूका विद्यार्थीहरूलाई पाठ्य पुस्तक उपलब्ध गराउन समयमा नै किसान समक्ष रासायनिक मल समयमा नै पुर्याउन आवश्यक व्यवस्था गर्न सङ्घीय शिक्षा विधेयक यथाशीघ्र सदनमा पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई समितिबाट निर्देशन राष्ट्रिय सभाबाट पारित दलितका सवाल सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन गर्नका लागि प्रस्तावित कार्ययोजना 2080-2085 आवश्यक सुधार र परिमार्जनसहित कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन गराइएको छ। देशव्यापी रूपमा फैलिएको लम्पी स्किनको रोकथाम तथा नियन्त्रणका साथै पीडित किसानलाई उचित राहत एवं क्षतिपूर्ति प्रदान गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन भएकोमा उक्त मन्त्रालयले राहत एवं क्षतिपूर्ति प्रदान गर्ने सम्बन्धी मापदण्ड तयार गरेको थियो। नेपालमा दिगो विकास लक्ष्य कार्यान्वयन स्थिति अध्ययन तथा मूल्याङ्कन प्रतिवेदन 2080 रहेका सिफारिसहरूको कार्यान्वयनको लागि नेपाल सरकार सम्बन्धित विषयगत मन्त्रालय आयोग निकायहरूलाई निर्देशन जारी गर्ने जस्ता केही प्रमुख उपलब्धिहरू हासिल भएका छन्। समितिको कार्यक्षेत्र विस्तृत र व्यापक भएकोले समितिलाई विशिष्ट कार्यमा जोड दिन अझै सकिएको छैन। दिगो विकास लक्ष्य सम्बन्धमा एकीकृत तथ्याङ्कहरू पाउन अझै कठिनाई भइरहेको छ। समितिको कार्यकाल 2 वर्ष हुने र समितिमा मान्य सदस्यहरूको हेरफेर भइरहने अवस्थाले पनि समितिको काममा बाधा परिरहेको छ। समितिको कार्यलाई प्रभावकारी बनाउन भौतिक प्राविधिक र वित्तीय स्रोत साधनको कमी समितिले दिएको निर्देशन कार्यान्वयनको जवाफदेहितामा सरकार क्रियाशील नदेखिएको निर्देशन कार्यान्वयनलाई बाध्यकारी बनाउने कानुनी नीतिगत र संरचनात्मक संयन्त्रको अभाव रहेको लगायतका समस्याहरू महसुस गरिएका छन्। अध्यक्ष महोदय, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको पनि प्रतिनिधिमूलक संस्था हो राष्ट्रिय सभा। तसर्थ सङ्घीयताको सफल कार्यान्वयन सङ्घीय तहहरूबीचमा सहकार्य समन्वय बढाउने एवं संविधानमा उल्लेखित तिनै तहको साझा अधिकारको सूचीको विषयहरूमा राष्ट्रिय सभाले विशेष महत्त्व दिएर कार्य गर्नुपर्ने देखिन्छ। अन्त्यमा समितिको कार्यलाई निरन्तर मार्गदर्शन गर्नुहुने सम्माननीय अध्यक्षज्यू एवं माननीय उपाध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्दछु। समितिको कार्यमा निरन्तर दत्तचित्त खटिनुहुने समितिका मान्य सदस्यहरू बैठकमा उपस्थित भई हाम्रा कार्यलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने मान्य मन्त्रीज्यूहरू,
प्रदेश सभा का मान्यजीवर नेपाल सरकार का कर्मचारी विषय विज्ञ संघीय संसद का महासचिव राष्ट्रीय सभा का सचिव समिति सचिव लगायत समिति का सचिव लगायत सचिवालय का कर्मचारी सुरक्षाकर्मी एवं पत्रकार मित्रहरुप्रति धन्यवाद ज्ञापन गर्दछु। सम्मान्य अध्यक्ष महोदय, यो दिगो विकास का लक्ष्यहरु पूरा गर्न हामी 2015 बाट सुरु गरेम 30 सम्ममा हाम्रो दिगो विकास का लक्ष्यहरु प्राप्ति गर्न कति सकिन्छ त्यो बाँकी नै छ हेर्न। तर दिगो भन्ने शब्द हटाइएकोले काम कारबाहीमा अत्यन्त कठिन भएको छ। सम्मान्य अध्यक्ष ज्यूसँग म निवेदन गर्न चाहन्छु कि दिगो शब्दले कसैलाई पनि कुनै असर नगर्ने र यो हटाउँदा फेरि समिति आफैमा अलिकति कमजोर देखिएको जस्तो भएकोले सम्मान्य अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु दिगो भन्ने शब्द यो समितिको उसमा कार्यक्षेत्रभित्र दिगो भन्ने शब्द राखियोस्। नाममा कार्यक्षेत्र त छ तर नाम नभएको कारणले केही असहज देखिएको छ। अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 बमोजिम प्रस्तुत विकास आर्थिक मामिला तथा सुशासन समिति को आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति का माननीय सभापति सोनाम गेलजेन शेर्पालाई संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति को आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सरकारलाई सभापति उत्तरदायी जवाबदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन समेतको लागि सभा अन्तर्गत 4 विषयगत समितिहरू रहने राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को उपनियम 1 को व्यवस्था बमोजिम संघीय सबलीकरण तथा राष्ट्रिय सरकार समिति एक महत्त्वपूर्ण समिति हो। राष्ट्रिय सभा नियमावली 2075 को मिति 2080-11-20 को दोस्रो संशोधनले समितिको साबिकको नाम परिवर्तन गरी संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समिति नामकरण गरेको तथा समितिको यस अघि रहेको कार्यक्षेत्रमा केही विषय थप गरी कार्यक्षेत्रलाई विस्तृत बनाएको छ। यस समितिको कार्यक्षेत्रमा राज्यको तहगत संरचनामा सामान्य सबलीकरण राजनीतिक वित्तीय तथा संघीय प्रशासनिक संघीय राष्ट्रिय गौरवका आयोजना राष्ट्रिय सम्पदा र प्राकृतिक स्रोत सामाजिक न्याय मानव अधिकार परराष्ट्र सम्बन्ध सन्धि सम्झौताको कार्यान्वयन राष्ट्रिय सुरक्षा संवैधानिक निकाय श्रम रोजगार र उपभोक्ता हित शान्ति प्रक्रिया विपद व्यवस्थापन सामाजिक सद्भाव शिक्षा स्वास्थ्य समावेशीकरण लैङ्गिक मामिला पिछडीका क्षेत्र समुदाय तथा सांस्कृतिक सम्बन्धी विषय र सम्बद्ध निकाय सम्बन्धी विषय समेटेको छ। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 को उपनियम 4 को व्यवस्था बमोजिम आज म संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको 6 वार्षिक प्रतिवेदन यस सम्मानित सभामा पेश गर्न उपस्थित भएको सन्दर्भमा समितिका वार्षिक काम कारबाहीको संक्षिप्त विवरण जानकारी गराउन चाहन्छु। समितिले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि आफ्नो कार्यक्षेत्रमा विषयमा निरन्तर छलफल निगरानी तथा आवश्यक निर्देशन दिनका साथसाथै आम नागरिकको चासोको विषयमा समेत निरन्तर खबरदारी गरिरह्यो।
आर्थिक वर्ष 2080-81 में समिति का 65 बैठक बसेको थियो। मिति 2080-11-20 बाट कार्यकाल समाप्त भई बिदा हुने समिति का सभापति दिलकुमारी पार्वती रावल सहित समिति का सदस्यलाई बिदाई गरेको थियो भने समिति को मिति 2080-12-5 गति को बैठक ने सभापति को चयन गरेको थियो। कतिपय महत्वपूर्ण विषयमाथि को छलफल हुँदा सम्माननीय प्रधानमंत्री सम्माननीय अध्यक्षज्यू र उपाध्यक्षज्यू उपस्थिति में छलफल भई संबंधित निकायलाई आवश्यकता अनुसार निर्देशन दिने गरिएको छ। समिति को कार्यक्षेत्र का विषयहरूमा केन्द्रित रहेर नेपालको परराष्ट्र नीति आर्थिक कूटनीति राष्ट्रीय सुरक्षा सीमा सुरक्षा सड़क सुरक्षा एवं नागरिक अधिकार नेपालमा हालको जनसंख्याको अवस्था अनुसार जनसंख्या नीतिमा गर्नुपर्ने पुनरावलोकन र सरकारको तयारी निर्वाचन प्रणाली जलवायु परिवर्तनले पारेको प्रभाव र नेपाल सरकारको तयारी प्रदेश स्थानीय तहमा कर्मचारी व्यवस्थापन र एकमुष्ट प्रदेशमा कर्मचारी खटनपटन बारुदी सुरुङ र विस्फोटक पदार्थको चुनौती सगरमाथा क्षेत्रमा विद्युतीकरण र नेपाल भारत बीच सम्पन्न भएका दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौता संघीय कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको सिफारिस कार्यान्वयन को अवस्था मा छलफल गरिएको थियो। नेपालमा अर्गानिक कृषि प्रविधि सम्बन्धमा छलफल भई स्थलगत अनुगमन विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ क्षेत्र को अवस्था छलफल एवं स्थलगत अनुगमन र शिक्षा क्षेत्र में रोजगार लैंगिक मामला लैंगिक उत्तरदायी बजेट मनसूनजन्य रोग डेंगू हैजा लगायतका रोग नियन्त्रण को संबंध में छलफल भएको थियो। समितिले 6 प्रदेश में तहगत अंतर संबंध समन्वय विषय में छलफल तथा अन्तरक्रिया गरेको समिति को विभिन्न मिति में सरोकार वर्ग निकाय विज्ञसँग छलफल भई समितिबाट प्रतिवेदन पारित भएको र उक्त प्रतिवेदन में संस्थागत संरचना को प्रभावकारी कानून तर्जुमा वित्तीय संघीयता योजना तर्जुमा आयोजना निर्माण तथा कार्यान्वयन प्रशासन सुधार लगायतका क्षेत्रमा सम्बन्धित निकायलाई सुझाव तथा निर्देशन दिएको थियो। पारित प्रतिवेदन राष्ट्रिय सभामा पेश भई छलफल समेत भएर तत्कालीन सम्माननीय प्रधानमन्त्री ले जवाब दिनुभएको साथै कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको र सभाध्यक्षबाट प्रभावकारी कार्यान्वयनको गर्न रुलिङ भएको थियो। समितिले राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण र मध्यवर्ती क्षेत्रको वस्तुगत अवस्था र त्यस क्षेत्रमा मानव वन्यजन्तु बीचको द्वन्द्वको अवस्थाको सम्बन्धमा अध्ययन गरी 4 राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण मध्यवर्ती क्षेत्रको स्थलगत अवलोकन गरेको थियो। प्रश्नावली मार्फत जानकारी लिएको र समितिको विभिन्न मितिमा सरोकार तथा विषय विज्ञलाई छलफल भई प्रतिवेदन तयार गरी 2080-11-10 गतिको बैठकबाट पारित प्रतिवेदन निष्कर्ष र सुझाव कार्यान्वयनको लागि सम्बन्धित निकायमा पठाएको थियो। पारित प्रतिवेदन राष्ट्रिय सभामा पेश भई छलफल समेत भएको थियो। यसै गरी लुम्बिनी क्षेत्र विकास कोष विद्युत प्रसारण आयोजना रक्षा मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवको आयोजनाहरूको हालसम्मको भौतिक वित्तीय प्रगति समस्या र चुनौती समस्याको कारण भावी कार्ययोजनाको विषयमा समितिमा छलफल भई समितिले नीतिगत र आयोजनगत निर्देशन दिएको थियो। जाजरकोट बारेकोट कोट गाउँपालिका वडा नम्बर 1 रमी डाँडा केन्द्रबिन्दु बनाई 2087-17 गतेका दिन भएको भूकम्पले पुर्याएको दञ्जनको क्षति भूकम्पबाट प्रभावित व्यक्तिहरूको उद्धार घाइतेहरूको उपचार पीडितहरूलाई उचित राहत पुनस्थापना र क्षति भएका संरचनाको पुनर्निर्माण गर्न निर्देशन दिएको र सो सम्बन्धमा स्थलगत अनुमोदन एवं अन्तर्क्रिया गरी प्रतिवेदन मार्फत निर्देशन दिएको थियो। यसै गरी आगो लागि लगायतका घटना र भविष्यमा हुन सक्ने विपदलाई मध्यनजर राख्दै विपद जोखिम न्यूनीकरण विपद प्रतिकार्य र विपद पूर्णलाभ कार्यहरूको लागि स्रोत साधनको कमी हुन नदिन तहगत एवं अन्तर मन्त्रालय समन्वय कायम गर्दै प्रभावकारी रूपले विपद व्यवस्थापन गर्न निर्देशन दिएको थियो। क्यान्सर रोग नियन्त्रणमा जनप्रतिनिधिहरूको भूमिका लगायतका विषयलाई समेटै सम्माननीय सभामुखज्यू र सम्माननीय अध्यक्षज्यूको समस्त उपस्थितिमा संघीय संसद माननीय सदस्यहरू र विषय विज्ञसँग नेपालमा क्यान्सर रोगको अवस्था र जनप्रतिनिधिहरूको भूमिका विषय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भई 12 काठमाडौँ घोषणा पत्र जारी गरेको र समितिले कार्यान्वयनको लागि सम्बन्धित निकायमा पठाएको थियो। 16 पञ्चवर्षीय योजनामा समावेश गर्नुपर्ने विषयमा छलफल भई स्वास्थ्य शिक्षा गरिबी निवारण र तथा
भोगमारी अन्त्य र समानता र समावेशीकरण, जलवायु परिवर्तन, ऊर्जा सहर र समुदायको दिगोपन लगायतका विषयहरू समावेश गरी सुझाव राष्ट्रिय योजना आयोगमा पठाएको थियो। शान्ति प्रक्रिया सङ्क्रमणकालीन न्यायका सम्बन्धमा छलफल भई बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीहरूको नियुक्ति गर्न, सशस्त्र द्वन्द्वको कारणमा बेपत्ता पारिएका व्यक्तिहरूको पीडित परिवारलाई राहत रकम उपलब्ध गराउन, निश्चित मापदण्डको आधारमा सेवा सुविधा छुट र सहुलियत प्रदान गर्न, घाइते भएकाहरूलाई निःशुल्क उपचारको लागि व्यवस्था गर्न नेपाल सरकारलाई निर्देशन दिएको थियो। समितिको कार्यक्षेत्रका विषयमा निरन्तर निगरानी गर्न र तत्कालीन निर्देशन दिनुपर्ने विषयमा भएमा समितिका सिफारिसमा गर्न सक्ने गरी हाम आफ्नो कार्यक्षेत्रका विषयमा अध्ययन गर्नको लागि माननीय रामचन्द्र राई, माननीय गोपी बहादुर सार्की आसामी, माननीय शेखर कुमार सिंहको संयोजकत्वमा गठित तीनवटा उपसमिति गत आर्थिक वर्षमा 11 बैठक बसेको थियो। सामान्य अध्यक्षज्यू, समितिले आफूले दिएको निर्देशनहरूको कार्यान्वयनको अवस्थाको अनुगमन, आफ्नो काम कारवाहीहरूको समीक्षा बैठक लगायत समितिले आफ्नो कार्यक्षेत्रमा रही कार्य सम्पादन गर्ने क्रममा सरकारका सम्बद्ध अधिकारी पदाधिकारीहरू, राष्ट्रिय सेवा कर्मचारीहरू, विज्ञ सरोकार पक्षहरूसँग छलफल नेपाल सरकारलाई दिएको निर्देशन, स्थलगत अनुगमन, अन्तर्क्रिया कार्यक्रमहरू, निर्देशन कार्यान्वयन अवस्था, समितिको कार्य सम्पादन भएका उपलब्धि, कार्य सम्पादनको क्रममा सामना गरेको चुनौती तथा समस्या र सुझावहरू र सो अवधिमा समितिले हासिल गरेका अनुभव समेटेर सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको 6 वार्षिक प्रतिवेदनको रूपमा यो प्रतिवेदन तयार गरिएको छ। अन्तमा समितिको काम सम्पादन क्रममा भएका छलफल, अनुगमन, अन्तर्क्रिया लगायत समितिलाई आफ्नो अमूल्य सल्लाह, सुझाव, मार्गदर्शन, अभिभावकत्व समेत एवं हौसला प्रदान गर्नुहुने। सम्माननीय अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, माननीय उपाध्यक्षज्यू, पूर्व उपाध्यक्षज्यूमा म हार्दिक आभार व्यक्त गर्दछु। समितिको काम कारवाहीमा सहयोग गर्नुहुने नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, समितिका पूर्व माननीय सभापति, समितिका माननीय सदस्यहरू, समितिका काममा समन्वयात्मक सहयोग गर्नु पुर्याउनु हुने सङ्घीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव, सचिवालयका सचिवहरू, सम्बन्धित मन्त्रालय, निकाय, आयोजनको पदाधिकारीहरू, सचिव, समितिका सचिव र समितिका सचिवालयका कार्यगत कर्मचारीहरू, समितिको कार्यलाई प्रत्यक्ष र परोक्ष रूपमा महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने सम्बन्धित क्षेत्रका विज्ञहरू, राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षाकर्मीहरू, सरोकार पक्ष, सञ्चारकर्मी, पत्रकार लगायत सबैप्रति आभारसहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सामान्य अध्यक्ष महोदय, मिति 2081 साल भदौ 19 गतिको समितिको बैठकबाट पारित सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आर्थिक वर्ष 2080-81 वार्षिक प्रतिवेदन, राष्ट्रिय सभा नियमावली 2075 नियम 159 उपनियम 4 बमोजिम यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको सार्वजनिक सेवा प्रसारण विधेयक 2077 सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबल गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित पत्नी सभामा पठाइएको विधेयकको सम्बन्धमा पत्नी सभाबाट सन्देश प्राप्त भएको छ। अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 नियम 123 उपनियम 1 व्यवस्था बमोजिम उक्त सन्देश सभा समक्ष जानकारी गराउँछु। श्री सचिव राष्ट्रिय सभा, विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक 2077 शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन संशोधन सहित सम्बत 2081 साल भाद्र 25 गते मङ्गलबार बसेको पत्नी सभाको बैठकले
पारित गरेकोले पत्नी सभा नियमावली 2079 को नियम 133 को उपनियम 5 बमोजिम सन्देश सहित उक्त विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। सुरेश अधिकारी सचिव 2081/5/26। सामान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 123 को उपनियम 1 को व्यवस्था बमोजिम उक्त सन्देश सभा समक्ष टेबल गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयक उपर प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित आनुषाङ्गिक दफाहरूमाथि छलफल गर्न सकिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्यासँगै बसेका सचिवालयका कर्मचारीलाई 2 मिनटभित्र उपलब्ध गराइदिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्य गंगा कुमारी बेलवासी। सम्माननीय अध्यक्षज्यू, नेपाल विश्वविद्यालय विधेयक हाम्रो सदनमा पेश भएर छलफल गरेर प्रतिवेदन सहित प्रतिनिधि सभामा गएको थियो। त्यसमा केही संशोधनहरू भएका छन्, विशेष त त्यहाँ थप भएर विषयहरू थप भएर आएका छन् र केही ठाउँहरूमा चाहिँ अन्य भनेर अन्य अधिकारहरू चाहिँ कामहरू चाहिँ गर्नेछ भनेर लेखेको रहेछ। हामीले यस्तै विभिन्न खालका समस्याहरू र एउटा परम्परागत रूपले विधेयकहरू आउने भएको कारणले हामीले यो विधायन मस्यौदा व्यवस्थापन विधेयक नै लाउनुपर्छ भनेर हामीले चाहिँ त्यो विधेयकलाई ल्याएर छलफल गरेर अहिले प्रतिनिधि सभामा हाउसमा आएको छ। त्यसो गर्दाखेरि त्यसको त्यो एउटा ढाँचामा हामीले विधेयक आउनेछ र विधेयकमा कतिपय ढाँचाहरू पुगेको छैन भने फिर्ता गर्न पनि सक्ने गरेर हामीले चाहिँ त्यो विधेयकको व्यवस्था गरेका छौँ। त्यो आइसकेपछि दुइटै सदनमा एकरूपतामा संशोधन पनि र एकरूपतामा छलफल पनि होला र विधेयक आउने ढाँचा पनि एउटा होला भन्ने कुरामा हामीले आश गरेका छौँ। र अहिले जुन ढङ्गले यहाँ केही थप भएर आएका छन् र यो परिमार्जन गर्ने र उपसमिति त्यहाँ बनेको थियो, त्यो उपसमितिमा पनि विशेष यो शिक्षा सम्बन्धी जिम्मा हुनुभएका मान्यज्यूहरू नै रहनुभएको र अहिले त मन्त्री पनि त्यही समितिमा भएर मन्त्री हुनुभएको छ। त्यसो गर्दा अझै राम्रो भएर आएको छ भन्ने म राख्न चाहन्छु। यसलाई यो खाली हुँदाखेरि खाली गरेर नयाँ भर्ना गर्नका लागि 2 वर्ष 4 वर्ष 6 वर्ष एउटा रोटेसनमा गर्ने भन्ने कुराहरू आएको छ र यो 8 नम्बरमा यस दफा बमोजिम मनोनयन हुने सदस्य पद रिक्त भएमा जुन समूहबाट आएको छ त्यही समूहबाट भन्ने कुरा एकदम ठिक छ, त्यसो गर्नु नै पर्ने हुन्छ।
यस्तै गरेर केही विषयहरू यहाँ थपिएर आएको छ, थपेर आएको विषयहरू ठिकै छ। अन्य अधिकार भन्ने ठाउँलाई हामीले अन्य झिकेर अधिकार प्रत्याजित भएका अधिकारहरू कायम गर्ने भन्ने काम गर्ने भन्ने कुराहरूलाई हामीले मान्दै नै आएका छौँ। त्यो विषयहरू पनि ठिकै छ, त्यसलाई अलिकति मिलाएर जानुपर्छ लेखाइहरूमा। कुलपति आफ्नो काम कारबाहीका सम्बन्धमा परिषदप्रति जवाबदेही हुनेछ भन्ने कुराहरू उहाँहरूले थप्नु भएको छ, त्यो त स्वाभाविक पनि हो भन्ने लाग्छ। कतिपय स्वाभाविक हुने कुराहरू थप्नु पर्दैन कि भन्ने हामीले माथिल्लो सदनमा छलफल गर्छौँ। त्यस्तै सामान्य खालको लाग्ने विषयहरू पनि थपेर आएको जस्तो मलाई महसुस भएको छ। यसो गर्दाखेरि दुइटै सदनका समितिहरू पनि कहिलेकाहीँ संयुक्त रूपले मिटिङहरू बस्ने र यस्ता अनुभवको आदान प्रदान गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यही कुरा राख्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट संशोधनसहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्य र म शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई छलफलमा उठेका विषयहरूको सम्बन्धमा जवाफ दिन समय उपलब्ध गराउँछ। सम्माननीय अध्यक्षज्यू, छलफलमा भाग लिनुहुने मान्यज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 51 राज्यका नीतिहरू अन्तर्गत खण्ड जमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्ने रहेकोले सोको परिपूर्तिको लागि उच्च शिक्षा अध्ययन अध्यापन गराउन विश्वविद्यालय स्थापना भई सञ्चालन हुँदै आएका छन्। सूचना प्रविधिको विस्तार भई विभिन्न नवीनतम विषयहरू आइरहनुका अतिरिक्त मौलिक विषयहरूको संरक्षण गर्नु राज्यको दायित्व हो। विश्वविद्यालय र यसको केन्द्रीय कार्यालय रहने गरी यस विश्वविद्यालयमा प्रस्ताव गरिएको छ नेपाल विश्वविद्यालयको स्थापना तथा सञ्चालन गर्दा उच्च शिक्षाको अध्ययन तथा अनुसन्धान गुणस्तरीय, जीवनपयोगी, नवप्रवर्तनकारी तथा समय सापेक्ष भई मुलुकको सर्वाङ्गीण विकासका लागि योगदान पुग्न जाने हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। अन्तर्विधात्मक अवधारणाका विधातर्फ गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नुपर्ने भएको र दक्ष, सृजनशील, उद्यमशील तथा प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्न उत्कृष्ट प्राज्ञिक केन्द्र आवश्यक भएकोले सो कार्य पूरा गर्न भौगोलिक सन्तुलनलाई दृष्टिगत गरी प्रस्तुत नेपाल विश्वविद्यालय स्थापना गर्न आवश्यक भएको छ। अन्तर्विधात्मक अवधारणा लिबरल आर्ट्ससँग सम्बन्धित विधामा विश्वविद्यालयबाट अध्ययन, अध्यापन तथा अनुसन्धान हुँदा मुलुकको समृद्धिको लागि आवश्यक पर्ने नेपाली मौलिकता सहितको नैतिक मूल्य र मान्यता प्रति प्रतिबद्ध उच्च स्तरको जनशक्ति उपलब्ध हुन जाने देखिन्छ। यस विधेयकमा विश्वविद्यालयको संगठन, पदाधिकारी सम्बन्धी व्यवस्था गरिएका छन्। विश्वविद्यालयमा संरक्षक परिषदका सदस्यहरूमध्येबाट कुलपतिको नियुक्ति हुने, कुलपति संरक्षक परिषदको अध्यक्ष हुने तथा उपकुलपति हुन आवश्यक योग्यता निर्धारण गरिएको छ। त्यस्तै विश्वविद्यालयको उपकुलपति, रजिस्ट्रार र परिषदको सदस्य नियुक्तिका लागि परिषदले तोकेको परिषद सदस्यको संयोजकत्वमा सिफारिस समिति रहने समेत व्यवस्था गरिएको छ भने कार्यकारी परिषद तथा प्राज्ञिक परिषदका सदस्यहरू उपकुलपतिको सिफारिसमा परिषदबाट नियुक्त हुने गरी उपकुलपतिले आफ्नो टिम बनाउन सक्ने व्यवस्था गरिएको छ। प्रस्तुत विधेयक यसै सदनमा उत्पत्ति भई मिति 2080/2029 विधायन व्यवस्थापन समितिबाट प्राप्त प्रतिवेदन र विधेयकका विषयमा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाटमा छलफल भई आएका विषयमा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट मिति 2081/5/14 पेश भई उक्त प्रतिवेदनसहित
ऊपर प्रतिनिधि सभाबाट पारित भई आएकोले नेपाल सरकारको तर्फबाट पेश भएको विधेयकमा यस सभाको विधान व्यवस्थापन समितिको प्रतिवेदन तथा सो सहित प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदनमा समावेश भएका विषयमा प्रतिनिधि सभाबाट पारित भई आए बमोजिमका विषयमा छलफल भई यसलाई पूर्णता दिन सम्मानित सदनलाई अनुरोध गर्न चाहन्छु। प्रस्तुत विधेयकमा प्रस्तावित व्यवस्थामा मूलत सार्वजनिक स्वरूप संरक्षक परिषदबाट विश्वविद्यालयको सञ्चालन र व्यवस्थापन संरक्षक परिषदको अध्यक्ष कुलपति हुने व्यवस्था विभिन्न क्षेत्रका व्यक्तित्व संरक्षक परिषदमा रहने कार्यकारी परिषद विद्या परिषद प्राज्ञिक परिषद अनुसन्धान केन्द्र तथा स्कुल सहितका निकाय रहने व्यवस्था गरिएको छ। त्यस्तै उपकुलपति हुन विद्यावारिधिको शैक्षिक उपाधि हुनुपर्ने शिक्षाविदको परिभाषा जस्ता विषयहरू प्रस्ताव भई आएका छन्। प्रस्तुत विधेयकमा नेपाल सरकारबाट प्रस्ताव भएका विषय तथा संसदीय समितिहरूबाट प्राप्त प्रतिवेदन सहितका विषयबाट यस विधेयकलाई अझ समृद्ध बनाई अन्तर्विधात्मक अवधारणा लिबरल आर्ट्सका विषयमा अध्ययन र अध्यापन हुनेछ। मूलत आफ्नै आङ्गिक निकाय बाहेक अन्य कुनै शैक्षिक संस्थालाई सम्बन्धन नदिने गरी नेपाल विश्वविद्यालय विधेयकका सम्बन्धमा सम्मानित राष्ट्रिय सभामा छलफल भई प्रस्तुत विधेयक अझ समृद्ध हुने विश्वास लिएको छु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट आएको संशोधन माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 का सन्दर्भमा सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट संशोधनसहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल भदौ 31 गते सोमबार अपराह्न 1:15 बज्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।